त मङ्गल मङ्गल भन्छौ तिमीहरू त डाक्टर गोपाल गुरुङ त तिमीहरूको गोपाल गुरुङ त अस्ट्रेलिया अमेरिका गइसक्यो 1 करोड लिएर राजाले दियो 1 करोड त्यो 1 करोड लिएर गइसक्यो त न त मलाई किन्न सक्छ हेर्नुहोस् होइन मलाई किन्ने पैसा पनि छैन र अनि अर्को कुरो अनि मलाई मार्न पनि सक्दैन मलाई त किन्ने पैसा छैन नि त यहाँको शासकहरू भए जोसुकै भए पनि बुद्धलाल मेचेलाई किन्ने पैसै छैन मलाई बुद्धलाल मेचेले के स्वीकार्यो अरे खस आरे स्वीकार्यो अरे आदिवासी जनजाति स्वीकार्यो अरे भने त अलमलाई जेल ठोक्दाखेरि पनि जनताले ताली नै लगायो अरे होइन अनि पछि जेलबाट बाहिर आउँदा पनि जनताले फेरि ताली नै लगायो अरे सन् 2025 चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले फल खाने पहिलो फल खाने दिन हो भनेर भने किन भने मैले कसरी भने होइन कसरी हिसाब किताब गरेर भने त्यो धेरै साथीहरू त्यो सम्बन्धी जिज्ञासु भएको देखेँ यसकारण आज म त्यो विषयमा एकपटक तपाईहरूलाई म प्रश्न पार्नु गइरहेको छु होइन चाहन्छु किनभने तपाईँहरूलाई पनि ढुक्क हुन्छ त्यो उहाँको भाषण सुन्न सक्ने त कसैको हिम्मतै थिएन कसैले आँटै गर्दैन थिए होइन राजासँग लाप्पा खेलेर आउने कस्तो डरलाग्दो मान्छे होला कस्तो खुङ्कार मान्छे होला यो मान्छे भनेर डाक्टर गोपाल गुरुङको भाषण सुन्नको लागि डाक्टर गोपाल गुरुङको प्रमुख आतिथ्यमा भइरहेको कार्यक्रममा आज जुन एउटा जनमास भेला भएको छ त्यो वीरेन्द्र राजा सवारी हुँदाको भन्दा पनि बढी जनमास आएका छन् बढी जनता उठ्ने मङ्गोल अनलाइन टिभी सभाध्यक्ष महोदय उपस्थित हुनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न तहमा रहनुभएका सम्पूर्ण वीर मङ्गोल योद्धा साथीहरूमा स्वीकार्नुहोस् मेरो जय मङ्गल गन्तव्यको यात्रा सही छ भने उद्देश्य पनि सही छ भने लक्ष्य पनि सही छ भने हरेक कदममा इतिहासहरू लुकेका हुन्छन् हरेक पाइलाहरूमा सफलता लुकेको हुन्छ र ठन्डा दिमाग भन्ने गर्छौँ नि हामी सधैँ हाम्रो दिमाग चाहिँ ठन्डा रहनुपर्छ र जिब्रोमा सधैँ सक्खर हुनुपर्छ अर्थात् हाम्रो बोली मिठास हुनुपर्छ र अर्को कुरो चाहिँ हाम्रो खुट्टामा चक्कर हुनुपर्छ खुट्टाले जति चक्कर लगायो त्यति हामीले प्रगति गर्न सक्छौँ त्यति हामीले ज्ञान हासिल गर्न सक्छौँ त्यति हामी उन्नति र प्रगतिको पथमा पुग्न सक्छौँ डाक्टर गोपाल गुरुङज्यूले हिँडेर नै नेपाल सबै हिँडेर नै उहाँले पैदल हिँडेर नै सबै चाहनु भएको त्यसपछि उहाँलाई मोटामोटी के आइडिया भयो भने नेपाललाई लागेको वास्तविक रोग के रहेछ त त्यो रोग पत्ता लगाउनु भयो त यो रोगको औषधि के हो त भनेर त्यसपछि उहाँले रोगको औषधि पनि पत्ता लगाउनु भयो केले गर्दाखेरि भन्दा उहाँले दिमाग सदा ठन्डा राख्नुभयो जिब्रोमा सधैँ सक्खर राख्नुभयो र पाउमा अर्थात् खुट्टाले चाहिँ चक्कर लगाउनु भयो र अघि बुद्धको पनि कुरा आयो बुद्धले पनि हिँडेर नै खुट्टाको चक्कर लगाएर नै होइन ज्ञान प्राप्त गर्नुभएको अशोकको कुरो पनि त्यही आयो अशोकले देश विदेश घुमेर नै महान बन्नुभएको यसरी हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो दिमाग सधैँ ठन्डा राख्नुपर्छ ठन्डा दिमाग कसरी रहन्छ त एउटै गियरमा मात्रै हामीले गाडी ड्राइभ गऱ्यौँ भने बाइकहरू ड्राइभ गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि त्यो त तात्तिन्छ होइन यस कारणले त्यो ठन्डा दिमाग हुनको लागि होइन दिमागलाई पनि बौद्धिक खुराकको आवश्यकता पर्छ
विभिन्न खाले स्न्याक्सहरूको चाहिँ आवश्यकता पर्दछ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यहाँका मूलवासी मङ्गलहरूलाई होइन सधैँ एकै खालको संस्कार, सधैँ एकै खालको रीतिरिवाज, सधैँ एकै खालको परिपाटी मात्रै भएको देखेपछि यो त उन्नति प्रगति त हुँदैन, आमूल परिवर्तन पनि हुँदैन, देश विकास पनि हुँदैन, समाज परिवर्तन पनि हुँदैन। यसकारण उहाँले हामीलाई संस्कारगत रूपले चाहिँ के सिकाएर जानुभयो? हाम्रो दिमाग त एकरो भइराखेको छ नि त। एकरो भन्नाले अब पियोनदेखि मन्त्रालयसम्म बाहुन छेत्री मात्रै देख्छ। हरेक निकायमा, हरेक कार्यालयमा, हरेक ओहदामा बाहुन छेत्रीलाई मात्रै देखिसकेपछि त बाहुन छेत्रीहरूले पनि त्यस्तै किसिमले व्यवहार गर्छन् हाम्रो मान्छेलाई। अनुहार देख्ने बित्तिकै उसले गर्ने व्यवहार दुई किसिमको हुन्छ। उसले आफ्नो समुदायको देख्यो भने सहज तरिकाले गरिदिन्छ कामहरू, र हाम्रो अनुहारकालाई देख्यो भने धेरैचोटि दुःख दिने कोसिस गरिराखेको हुन्छ। यसकारण उहाँले हाम्रो मान्छेहरू निराश छन् होइन, बेबस छन्। यसकारण हाम्रो मान्छेहरूलाई बौद्धिक खुराक दिनुपर्छ। हाम्रो मान्छेहरूको जुन दिमागमा एउटै ज्ञानले चलिरहेको छ त्यो ज्ञान चाहिँ चेन्ज गरिदिनुपर्छ भनेर उहाँले हामीलाई संस्कारगत रूपले चाहिँ अहिले आउँदै गरेको दीपावलीको विषयमा म भन्न चाहन्छु तपाईहरूलाई। अब हामी सधैँ कागलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने, गाईलाई पूजा गर्ने, गोरुलाई पूजा गर्ने होइन, त्यसपछि देउसी खेल्ने, भैलेनी खेल्ने, त्यो एकरो भयो। त्यो 2000 वर्षदेखि कन्टिन्यू रूपमा त्यही मात्रै चल्दै आयो। यसकारण उहाँले के गरिदिनु भयो भन्दा हाम्रो दिमागमा एउटा बौद्धिक खुराक हालिदिनु भयो, एउटा भिटामिन हालिदिनु भयो ठन्डा बनाउनुको लागि। त्यस कारण अब हामीले अब आउने दीपावलीमा होइन सधैँ हामीले भट्याउँदै खेल्थ्यौँ हिजो होइन, देउसी रे भन्दै होइन, तर अब चाहिँ उहाँले हामीलाई के सिकाएर जानुभयो त भन्दाखेरि उहाँले अब जय मङ्गलको अभियान लिएर जाऊ, जय मङ्गलको मङ्गल दर्शन र सिद्धान्तलाई पुर्याइदेऊ। गीतको माध्यमबाट हुन्छ कि नाचको माध्यमबाट हुन्छ कि पर्चा पम्पलेट लिएर पुगिदेऊ, किताबहरू लिएर पुगिदेऊ, तर मङ्गल दर्शन होइन चाहिँ पुर्याइदेऊ भनेर उहाँले एउटा नयाँ कुरा हामीले दिनुभयो। र अब चाहिँ त्यसपछि कालो टिकाको कुरा आयो होइन। हिजो त हामीले रातो टिका लगायौँ, सेतो टिका लगायौँ, दसैँमा पहेँलो टिका लगायौँ होइन, तर एकरो भयो। त्यो लगाउँदै आएको 400-500 वर्ष भयो, त्यसले त केही परिवर्तन हुनेवाला छैन। दिमाग त एकरो भयो, दिमाग त तातियो। अब दिमागलाई ठन्डा गर्नको लागि उहाँले हामीलाई कालो टिकाको एउटा संस्कार दिएर जानुभयो। कालो टिकाले के गर्यो त भन्दाखेरि हामीलाई, हाम्रो मान्छेहरूलाई, हाम्रो मान्छेहरूको दिमाग चाहिँ तातिएको थियो, अलिकति ठन्डा भयो। ठन्डा भइसकेपछि अब ठन्डा दिमागले सोच्ने कुरो भयो, कालो टिका हामीले किन लगायौँ? हिजो हामीले विजय दशमीको दिन कालो टिका किन लगाउँछौँ भन्दाखेरि हाम्रो पुर्खा गिडिएको दिन, हाम्रो अस्तित्व लुटिएको दिन, हाम्रो अधिकार खोसिएको दिन रहेछ भन्ने कुरो चाहिँ त्यसपछि मात्रै हामीले ठन्डा दिमागले सोच्नु बाध्य भयौँ, सोच्न थाल्यौँ होइन। यसकारण प्रत्येक यसमा चाहिँ यो लुकेको हुन्छ, इतिहास लुकेको हुन्छ, सफलता लुकेको हुन्छ भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि त युग पुरुष अमर डाक्टर गोपाल गुरुङ 2046 सालमा होइन जेलमुक्त हुनुभयो। बहुदल आइसकेपछि, जेलमुक्त भइसकेपछि उहाँको पहिलो भाषण झापा र इलाममा भयो। त झापामा पनि उहाँको त्यो भाषण सुन्नको लागि हजारौँको भेला भएको थियो। त इलाममा त, इलामको टुडे खेलमा त लाखौँको भेला भएको थियो भन्ने कुराहरू आज पनि हामी फिल्डमा जाँदाखेरि त्यो कुरा सुन्न पाउँछौँ। त्यो फिल्डमा जाँदाखेरि के भन्ने गर्छन् भन्दाखेरि राजा भूत राजा वीरेन्द्रको सवारी हुँदा मात्रै यतिको मान्छे भेला भएको थियो इलाम सहरमा। तर आज डाक्टर गोपाल गुरुङ
को भाषण सुन्नको लागि डाक्टर गोपाल गुरुङको प्रमुख आतिथ्यमा भइरहेको कार्यक्रममा आज जुन एउटा जनमास भेला भएको छ त्यो वीरेन्द्र राजा सवारी हुँदाको भन्दा पनि बढी जनमास आएका छन्, बढी जनता उर्लेर आएका छन् भनेर चाहिँ आज पनि तपाईँहरूले सुन्नु पाउनुहुन्छ। र अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरू त प्रत्यक्षदर्शी हो, उहाँहरूलाई तपाईँहरूले भरे भोलि सोध्नु भए पनि हुन्छ। र त्यो इतिहास भयो। त्यसपछि उहाँ पाँचथर ताप्लेजुङतिर पनि उहाँले गएर भाषण गर्नुभयो। भाषण गर्दाखेरि त्यहाँ त्यो रुखको ठुटाहरूलाई हैन, रुखको बुट्टाहरूलाई हैन साक्षी राखेर त्यो उहाँको भाषण सुन्न सक्ने त कसैको हिम्मतै थिएन, कसैले आँटै गर्दैन थिए हैन। राजासँग लाप्पा खेलेर आउने कस्तो डरलाग्दो मान्छे होला, कस्तो खुङ्कार मान्छे होला यो मान्छे भनेर कोही छेउ पर्नै सक्दैन थिए। यसरी पाँचथर र ताप्लेजुङतिरको कार्यक्रमहरूमा उहाँको सम्बोधन सुन्नको लागि कोही आउँदैन थिए र उहाँले भाषण त सुनाएर आउनुहुन्थ्यो। सबै भाषण सुनाउनुहुन्थ्यो, एकजना भए पनि दुईजना भए पनि सबै भाषणमा सबै कुराहरू राख्नुहुन्थ्यो उहाँले। र अगाडिपट्टि चाहिँ खालि रुखको ठुटाहरू, रुखको बुट्टाहरू मात्रै हुन्थे। तर त्यो पनि इतिहास बनियो, हेर्नुहोस् हैन, त्यो पनि इतिहास बनियो। किनभने अब त तपाईँहरू त्यसपछि के भयो त भन्दा आज भोलि पनि तपाईँहरू गएर सोधोस् फिल्डमा गएर त्यो कुरा सुन्न पाउनुहुन्छ। के कुरा सुन्न पाउनुहुन्छ भन्दाखेरि त्यतिखेर उहाँको भाषण हामीले प्रत्यक्ष रूपमा अगाडि गएर सुन्न सक्यौँ, तर झ्याल र ढोका थुनेर त हामीले सुनेका थियौँ उहाँको भाषण भन्ने मान्छेहरू पाउनुहुन्छ। र कोही चाहिँ घाँस काट्ने बहाना गरेर चाहिँ हैन घाँस काट्दै कान चाहिँ त्यतापट्टि लगाउँदै गरेर पनि सुनेछ हैन। किनकि ताप्लेजुङ र पाँचथरमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनहरू खोलियो, त्यहाँ उम्मेदवारहरू त्यसपछि प्रत्येक चुनावमा चाहिँ त्यहाँका हाम्रा साथीहरूले चुनाव लड्नुको कारण के हो त भन्दाखेरि उहाँको भाषण त लुकी पनि सुन्नुभएको रहेछ, सुनेका रहेछन् त्यहाँका मान्छेहरूले हैन, जनताहरूले। यसरी इतिहास भनेको चाहिँ हजारौँ लाखौँ भिडमा सम्बोधन गरे पनि, भाषण गरे पनि त्यो इतिहासमा लेखियो। त रुखका ठुटाहरूलाई, बुट्टाहरूलाई उहाँले चाहिँ साक्षी राखेर भाषण गरेर आउनुभयो, त्यो पनि इतिहासै बनियो। यसकारण प्रत्येक हामीले एकजना मान्छेलाई मङ्गोल बनाउन सक्यौँ भने त्यो ठुलो कुरो हुन्छ। एकजना मान्छेलाई हामीले मङ्गोल दर्शन बुझाएर मङ्गोल बनाउन सक्यौँ भने ठुलो उपलब्धि हुन्छ, ठुलो सफलता हासिल हुन्छ। किनकि 1 बाट 2 हुने हो, 2 बाट 3 हुने हो, 3 बाट 4 5 हुँदै जाने हो हैन। किनकि तपाईले जसलाई मङ्गोल दर्शन सुनाएर मङ्गोल बनाउनु भयो त्यो मान्छेले कदापि भुल्न सक्दैन तपाईलाई। तपाईलाई अग्रज मान्नेछन्, तपाईलाई नै गुरु मान्नेछन्। किनकि पहिलो आँखा खोलिदिने हैन, चेतनाको आँखा खोलिदिने, मलाई सही बाटोमा डोर्याउने, सही बाटो देखाउने चाहिँ फलानो नै हो है भनेर चाहिँ कहिले भुल्न सक्दैन। त बाटो अल्मलेको बटुवालले त कसैलाई सोधेर बाटो देखाइ माग्यो भने र कसैले बाटो देखाइदियो भने त्यो गुण बिर्सिन सक्दैनन् भने हो। त्यस्तै यो मङ्गोल राष्ट्रवादको दर्शनमा पनि कोही कुकुन विचारधारा बोकेर सिद्धान्त बोकेर हिँडिराखेका छन् विभिन्न पार्टीमा। त उनीहरू चाहिँ भौतारिएकाहरू हुन्। त उनीहरूलाई चाहिँ हामीले सही बाटो देखाउन सक्यौँ भने त्यो एहसान र त्यो गुण उसले कहिले बिर्सन सक्दैन। त 1 पछि 2, 2 पछि 3 भएर अगाडि जान्छ। यसरी अब हामीले चाहिँ अब एउटा म तपाईहरुलाई उदाहरण दिन चाहन्छु हैन। के उदाहरण दिन चाहन्छु भन्दाखेरि मैले अस्ति पनि भने यो सन् 2025 चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो फल खाने दिन हो भनेर भने। किन भने मैले कसरी भने हैन, कसरी हिसाब किताब गरेर भने त्यो धेरै साथीहरू त्यो सम्बन्धी जिज्ञासु भएको देखे। यसकारण आज म त्यो विषयमा एकपटक तपाईहरुलाई म प्रश्न पार्नु गइरहेको छु हैन, चाहन्छु। किनभने तपाईहरुलाई पनि ढुक्क हुन्छ। र
राजनीतिमा होस् हरेक कुराहरूमा होस् विभिन्न विधाहरूमा होस् होइन सबै कुरामा पनि यही 80% र 20%को कुरा नै लागू हुन्छ त्यो लागू भइसकेपछि 20 र 80 को नै लागू हुन्छ 20%। अब मङ्गोलले अब यसमा चाहिँ भाइ हामीसँग सिक्का छ अब यो विषयमा म एकजना नरबहादुरजी उठिदिनुहोस् तपाईँ यता आउनुहोस् यताबाट चाहिँ दिलीप दाइ आउनुहोस् तपाईँ त्यता उभिनुहोस् होइन बस्नुहोस् म चाहिँ नरबहादुरजी नरबहादुर दिलीप दाइ दिलीप ल अब उहाँहरू चुनाव लड्दै हुनुहुन्छ होइन उहाँहरू चुनाव कसरी लड्दै हुनुहुन्छ भन्दाखेरि 10 वटा चुनाव लड्दै हुनुहुन्छ उहाँहरूले 10 वटा चुनाव लडिसकेपछि एकजनाले जित्ने भनेको अलिकति है एकजनाले जित्ने भनेको धेरैमा धेरै जित्ने भनेको 10 वटा चुनावमा 10 वटा चुनाव भयो भने एकजनाले जित्ने भनेको धेरैमा धेरै भनेको 8 पटक मात्रै जित्छ किन यो 80% को नियम लागू हुन्छ हैन त्यसपछि 9 चाहिँ जित्दैन 9 र 10 त 10 पटक त जित्दैन निरन्तर रूपले एकजनाले जितिहाल्यो भने पनि उसले जित्ने भनेको 8 पटक हो त्यहाँदेखि उता प्रकृतिको नियमले चाहिँ जित्न दिँदैन त्यो चाहिँ हुँदैन कहिले पनि नहुने कुरो हो हैन र यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो भयो अब भाइ नै आएर चाहिँ गरिदिनु न भाइले यहाँ आएर चाहिँ यो चिटपट गरिदिने हैन अब रोज्नु लाउने उहाँहरूलाई तपाईँको यो भयो नरबहादुरजीको अनि यो तपाईँको भयो हो लु यो चिटपट गरेर यहाँनिर कसको भयो दिलीप दाइले 1 पटक जित्नु भयो ल राम्रो हेर्नुहोस् है हो बिस्तारै गर्नु एकचोटि भयो कति भयो फेरि दिलीप दाइ नै आउनुभयो फेरि आउनुभयो धेरै पावरफुल नरबहादुर 1 ल नरबहादुर दाइ नरबहादुर बराबर भन्छ भएन है नरबहादुर दाइ यो दिलीप दाइ कति दिलीप दाइ कति हो नरबहादुर दाइ नरबहादुर दाइ दिलीप दाइ अब 10 वटा चुनाव हुँदाखेरि बस्नु त दाइले बस्नु यता बस्छ पर्ने ल यसमा चाहिँ यो 20% र 80% को नियम भनेको चाहिँ अब 10 वटा चुनाव भयो भने एकजनाले जित्ने भनेको चाहिँ धेरैमा धेरै भनेको 8 पटक मात्रै हो यो 80 को नियम लागू हुन्छ त्यसपछि उसले उता जित्न सक्दैन हैन
त मैले तपाईँहरूलाई किन यो स्पष्ट पार्न खोजेको भन्दाखेरि मैले भने नि त 2025 चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो फल खाने दिन हो भनेर। किन भने त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लडेको यो मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भएर होइन, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोलिएर चाहिँ एमएनओले चाहिँ चुनाव लडेको कतिवटा चुनाव भइसक्यो भन्दाखेरि 48 सालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन लडेको थियो। इलाम झापा पाँचथरबाट होइन, त्यसमा तेस्रो पोजिसनसम्म मात्रै आउन सफल भयो। त्यसपछि मध्यावधि चुनावमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लडेको थियो। त्यसमा पनि डाक्टर गोपाल गुरुङ त इलामबाट तेस्रो पोजिसनमा आउनुभएको थियो। उहाँ दिलीप दाई पनि उहाँ अहिले जानुभयो, उहाँ पनि तेस्रो पोजिसनमा आउनुभएको थियो होइन। र त्यसपछि 56 सालको चुनाव पनि लड्यो, त्यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन इलाममा तेस्रो पोजिसन आयो होइन। र झापामा शान्तिलालजीले पनि 17-18 सय मत ल्याउनु भएको थियो होइन। त्यसपछि 64 सालमा भयो, 64 सालमा त हामीले एमएनओ दर्ता भइसकेपछि हामी धेरै उम्मेदवारहरू लड्यौँ झापा र इलामबाट होइन। त्यसमा चाहिँ अहिले सुजन हेङ्गनले लेखेको त्यो एउटा किताब छ, द राइज अफ इथनिक पोलिटिक्स भन्ने किताब छ नि, त्यो किताबमा पनि हाम्रो मत परिणामहरू 64 सालको मत परिणामहरू सबै त्यसमा लेखिएको छ होइन। सबै एमएनओको उम्मेदवारहरूले कुन जिल्लाबाट कुन उम्मेदवारले कति ल्याए सबै कुरा त्यसमा लेखिएको छ। त्यसपछि चुनाव आयो, 70 सालमा चुनाव भयो। 70 सालको चुनावमा पनि एमएनओ लड्यो। त्यसपछि हिजो अस्ति 74मा लड्यो। कतिवटा चुनाव लडिसक्यौँ त भन्दाखेरि 1 2 3 4 5 6 पटक चुनाव लडिसक्यौँ, 0 भइरहेछौँ होइन। तर नरबहादुरजी त निकै तगडा हुनुहुँदो रहेछ, किन भन्दा 5मै भिड्नु भयो नि त, 5 पटक नै उहाँले त त्यो गर्नुभयो होइन। अबको चुनावमा अब हामीले मान्छेहरू होइन, हाम्रो मान्छेहरू यहाँसम्म आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्न थाल्यो। अब बल्ल होइन अलिकति विश्वस्त हुन थाल्यो नेता कार्यकर्ताहरू पनि। त एमएनओ प्रति पनि जुन एउटा हिजो घृणा थियो होइन, एउटा शङ्का थियो होइन, मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ यो मुलुकमा साँच्चै हाम्रो हितको लागि, हाम्रो अस्तित्वको लागि, हाम्रो अधिकारको लागि लड्ने चाहिँ एमएनओ मात्रै रहेछ भन्ने कुरा चाहिँ अब चारैतिरबाट चाहिँ खुम्चिँदै आइसकेपछि अहिले एमएनओको कार्यक्रमहरू होइन, एमएनओको माहौल चाहिँ निकै राम्रो भएर गइसकेको छ, भित्र सब एकदम राम्रो भएर गइसकेको छ। अब 7औं पटकको चुनावमा हामीले केही साथीहरू त्याग गर्न सक्ने साथीहरूले, परिचित भइसकेका साथीहरूले होइन, अलिकति चाहिँ यसमा पनि हामीले त्याग गर्ने कुराहरू छन् होइन, समर्पण गर्ने कुराहरू छन्, जनताले रुचाउने कुराहरू छन् होइन। केही साथीहरूले फल खान सुरु गर्नेछन् होइन अब आउने चुनावमा। यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो फल खाने दिन भनेर मैले भनेको कारण त्यो। अब जसरी पनि खान्छ, स्थानीय तहमा पनि खान्छ, प्रदेशमा पनि खान्छ र केन्द्रमा पनि अब सुरु हुन्छ। त्यसपछि अर्को चुनाव आउँछ, त्यसपछि अब आउने चुनावमा पनि हामीले धेरैभन्दा धेरै सिट ल्याएर हामी सरकारमा पनि पुग्न सक्छौँ, त्यो त भन्ने कुरो ग्यारेन्टीका साथ भन्ने कुरो त भएन। किन नियमले त अझै दुईटासम्म छ नि त अझै होइन, नियमले दिँदैन, प्रकृतिको नियमले अझै 2टासम्म दिँदैन। त दिइहाल्यो भने अबको चुनावमा सबै हामीले जित्न पनि सक्छौँ। र अब आउने चुनावमा सबै नजिते पनि अर्को आउने चुनावमा हामी सबै जित्न सक्छौँ होइन। त्यसपछिको अर्को चुनावमा त मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हुन्छ यो मुलुकमा होइन। के हुन्छ भन्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ पहिलो भएर होइन, सरकारमा सत्तामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै अब कयौँ वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि लिड गरेर यो देश चलाइराखेको हुन्छ। र प्रतिपक्षीको रूपमा 2-3वटा पार्टीहरू आउँछ, पछि आउँछ। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब
अबको चुनावमा पनि सरकारमा पुग्न सक्छ। त ग्यारेन्टी भन्न सकिएन, किन नियम दुईवटा अझै बाँकी छ नि त। र त्यसपछिको चुनावहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एकलौटी रूपमा जित्नेछ होइन। जुन अघि यो विषयमा चाहिँ तपाईँहरूले घरमा गएर एक्सर्साइज गर्नुहोस् अब होइन। के एक्सर्साइज गर्नु पर्यो भन्दा तपाईँहरूले दुईजना साथी बस्नुहोस्, दुईजना साथीले चाहिँ 100 पल्टै खेल्नुहोस्, 1000 चोटि नै खेल्नुहोस् होइन। 1000 चोटि नै खेल्नुहोस् यसरी होइन, खेल्नुहोस् तपाईँहरूले। अनि खेलेपछि जसको आउँछ होइन रोज्नुहोस्, चिन्ह रोज्नुहोस् होइन। जसको आउँछ यता एक लेख्ने र फेरि गर्ने, जसको आउँछ उसको लेख्ने होइन। तपाईँले 100 चोटि खेल्नुहोस्, 1000 चोटि खेल्नुहोस्, तर जित्नेले 8 देखि उता माथि जित्नै सक्दैन, 9 हुँदैन, 10 त हुने कुरै भएन। त धेरै अन्तिम स्टेप भनेकै 8 हो। यो 8 भनेको 80% हो होइन। 100 पटक खेल्नुहोस् तपाईँहरू यसरी, 100 पटक खेल्नुहोस्। त धेरैभन्दा धेरै जित्नेले यति नै 80 पटक मात्रै जित्ने हो, 81 त उसले जित्दैन। यस कारण मैले तपाईँहरूलाई अब गएर तपाईँहरूले अभ्यास गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् होइन, हो कि होइन भनेर पत्याउनुको लागि होइन। गर्नुहोस् तपाईँहरू 100 चोटि खेल्नुहोस्, 200 चोटि खेल्नुहोस्, 1000 चोटि खेल्नुहोस्। तर जित्नेले 100 चोटि खेल्नु भयो भने जित्नेले 80 चोटि मात्रै हो जित्ने अन्तिम भनेको। त 50-60 मै पनि उसले हार्नु सक्छ होइन र। र 10 पटक मात्रै खेल्नुहोस्, 10 पटक त अलिक सजिलो भयो नि त। 10 पटक खेल्दाखेरि पनि एउटाले जित्ने भनेको चाहिँ धेरैमा धेरै भने 8 पटक हो, त्यहाँदेखि उसले जित्न सक्दैन होइन। तर 7 मा 6 मा 5 मा अहिले 5-5 बराबर भयो नि त होइन र, त्यस्तो हुन्छ होइन। यसरी मैले त्यो हिसाब गरेर तपाईँहरूलाई अब तयारी भएर जानुपर्छ, तयारी हुँदै गर्नुपर्छ हामी हरेक कुरोले होइन। अघि मैले भने अब हाम्रो मुखमा चाहिँ सक्खर हुनु पऱ्यो, जिब्रोमा होइन मिठास हुनु पऱ्यो भन्ने कुरो होइन। त्यसपछि हाम्रो खुट्टामा चाहिँ खुट्टाले चक्कर लाउनु पऱ्यो, जति हिँड्न सक्छौँ, जति हामीले खुट्टालाई चाहिँ चक्कर लाउन सक्छौँ त्यति प्रगति हुने हो, त्यति हामीले चाहिँ हाम्रो प्रचार प्रसार गर्न सकिरहेका हुन्छौँ, हामीले हाम्रो कुरा पुर्याउन राखेका हुन्छौँ, हामीलाई रणनीति बनाउनु सजिलो हुन्छ। त्यहाँको वस्तु स्थिति सबै थाहा हुन्छ, त्यहाँको जनताहरू के भन्छन्, कुन पार्टीमा छन् होइन, कसरी बाँचेका छन्, त्यो सबै आइडिया हुन्छ। अनि हामीले जितेर गइसकेपछि नि भोलि हामी विकास गर्न सक्छौँ। त्यो ठाउँमा पुल रहेनछ, त्यो ठाउँमा गोरेटो रहेनछ, त्यो ठाउँमा स्कुल रहेनछ, त्यो ठाउँमा त्यो ब्याङ्क रहेनछ भन्ने कुरा हामीलाई मोटामोटी थाहा हुन्छ। यानि त्यो कुरो चाहिँ हामीले चुनावी सभाहरूमा हामीले सम्बोधन गऱ्यौँ भने त्यहाँको वस्तुस्थिति हेरेर, त्यहाँको समस्याहरू हेरेर, हामीले त्यो घटनाहरूलाई हेरेर हामीले सम्बोधन गऱ्यौँ भने, भाषणमा कुरा उठाइदिउँ भने, घोषणापत्रहरूमा हामीले त्यो कुराहरू उठाइदिउँ भने त्यहाँको जनताहरूले मन पराउँछ। त्यसपछि पनि त्यहाँको जनताहरूले भोट दिन थाल्छ होइन। र अब बजारमा हजारौँ मान्छेहरू हुन्छन् होइन, बजारमा हजारौँ मान्छे हुन्छन्, सबैको आफ्नो लक्ष्य हुन्छ, सबैको आफ्नो गन्तव्य हुन्छ, सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छ होइन। आफ्नो आफूले रोजेको, आफूले चाहेको कुराहरू किन्न आएका हुन्छन्, लिन आएका हुन्छन् होइन। बजारमा यस्तो छ, मान्छेहरू यसो भन्दैछन्, मान्छेहरू यसो गर्दैछन् भनेर हामीले अब त्यतातिर चियाएर हेर्ने होइन, त्यता अल्मलिएर बस्ने होइन होइन। मान्छेले रातो टिका लगाओस् कि सेतो टिका लगाओस् कि पहेँलो टिका लगाओस् कि उसको कुरो, तर आफूले चाहिँ के गरिँदैछ त, आफ्नो काम कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो होइन। सङ्गठनले के जिम्मेवारी दिएको छ, सङ्गठनको कस्तो किसिमको शपथ खाइएको छ होइन, त्यो चाहिँ हामीले पुरा गर्न सक्नुपर्दछ। किन त्यो पुरा गर्न सकिएनौँ भने हामीले त भन्छौँ नि होइन, हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ भन्ने नारा त लगाएर धेरै वर्ष भयो। त्यो हिन्दू चाड मान्दैनौँ भन्यौँ होइन हामीले, तर त्यो हिन्दू चाड दसैँको दिन चाहिँ अब कतिपय अब त धेरै साथीले छोड्यो होला। पहिला त हामी मङ्गोल हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ भन्ने हो त 4 भाग चाहिँ रागा मासु ल्याएर झुन्डाइराखेको देखिन्थ्यो होइन।
त्यो त के भयो भन्दाखेरि यो भएन नि त। जस्तै मेरो यो टाक र यो टाकको घर भयो नि त होइन। यो टाकको घर र टाक टक्कै मिलेको छ भने पो भनाइ र गराइ जसरी नारा लगायौँ व्यवहारमा पनि त्यही उतारेको ठहरिन्छ। तर यो टाक घर चाहिँ यहाँ छ, अनि यसरी लगायो भने त त्यो त होइन, त्यो मिलेन, त्यो भनाइ र गराइ मिलेन होइन। यसरी हामीले चाहिँ अब त्यो संस्कारहरू त्याग्नु पर्यो। र अर्को जाति भन्दैनौँ त भन्छौँ नि हामी होइन, त्यो मुखले मात्रै भनेर भएन नि त। विधानले के भनेको छ, घोषणापत्रले के भनेको छ, सङ्गठनको नीति निर्देशन के छ होइन। अनि हामी चाहिँ आफ्नै जातीय सङ्घ संस्थाहरू खोज्दै जनजातिहरूसँग सम्बन्ध राख्दै जनजातिहरूसँग लुकी होइन तपाईँको काने खुसी गर्दै हिँड्यौँ भने त टाक र टाक घर मिलेको जस्तो भएन। त्यो टाक घर यता छ, यो टाक चाहिँ यता तल लाग्यो जस्तो भयो त्यो होइन। त्यो भनेर गराइ मिलेन भने हामीले पत्याउँदैन। त्यो टक्कै मिल्नु पर्यो। अब हामीले मिलाउनु पर्छ। अब भोट एमएनओलाई दिन्छ, अब एमएनओलाई त दिन्छ, मन पराएर दिन्छ एमएनओलाई। तर भोलि प्रत्यक्ष उठ्नुहुन्छ नि, स्थानीयमा त प्रत्यक्षै उठ्नुपर्छ होइन, प्रदेशमा पनि प्रत्यक्षै उठ्नुपर्छ, केन्द्रमा पनि प्रत्यक्षै उठ्नुपर्छ। त्यो समानुपातिकमा चाहिँ सङ्गठनलाई दिएला अरे, सङ्गठनलाई मन पराएर। तर प्रत्यक्ष उम्मेदवारलाई चाहिँ उसले त सबै हेर्छ, तलदेखि माथिसम्म हेर्छ। उसको भनाएर गराइ मिलेको छ कि छैन, उसको टाक र टाकको घर मिलेको छ कि छैन होइन। उसले जुन नारा लगाइरहेछ, उसले जुन एमएनओमा हिँडिरहेछ यतिका वर्षसम्म, त उसले व्यवहारमा उतारेको छ कि छैन, उसले घरमा झन्डा गाड्न सकेको छ कि छैन, उसले हिन्दू संस्कार संस्कृति घरबाट त्याग्न सकेको छ कि छैन होइन। त्यो सबै हेर्छ। त्यो सबै हेरिसकेपछि मात्रै डराउने हो। त्यो व्यवहारिक ज्ञान भन्छ त्यसलाई। त्यो व्यवहार देखेपछि मात्रै डराउँछ, सम्मान गर्छ, इज्जत गर्छ। नभए त्यो त अब हामीले नारा मात्रै लगायौँ, त्यो व्यवहार त त्यही जनजाति आदिवासीहरूको जस्तै भयो भने, त्यो हिन्दूहरूको जस्तै भयो भने के भन्दाखेरि के परिवर्तन भएको छ र, त्यो हामी जस्तै त हो नि होइन। खासै केही प्रगति गरेका छैन, केही फरक छैन भनेपछि उसले भोट दिँदैन, उसले विश्वास पनि गर्दैन, उसले पत्याउँदैन पनि। त्यसरी यसमा अब हामीले यो बेल्ट र बकल भन्छ नि, यो टाक र टाक घर चाहिँ हामीले ठक्क मिलाउनु। जति भन्छौँ त्यति गर्नुपर्छ, जति गर्न सकिन्छ त्यति मात्रै हामीले बोल्नुपर्छ। अब धेरै बोल्यौँ होइन, धेरै अब हामीले मिथ्याको कुराहरू गऱ्यौँ भने त बरु व्यवहारमा त हामीले उतार्न सक्दैनौँ। त्यो व्यवहारमा उतार्न नसकेपछि हामी फेल हुन्छौँ, व्यक्तिगत रूपले फेल हुन्छौँ, त्यो सङ्गठन त फेल हुँदैन होइन। यस कारणले मैले अघि के भनेको थिएँ भने तपाईँहरूलाई एकजना मान्छे बनाउनुहोस् होइन, एक गरेर 2-3 हुँदै जान्छ। भोलि सरकार ढाल्नु पर्यो भने पनि यो आमूल परिवर्तन गर्नु छ, आमूल परिवर्तनको लागि चाहिँ बृहत नेपाली जनताहरू राजनीतिक रूपले चेतनशील हुनैपर्छ, राजनीतिक रूपले सुझबुझ हुनैपर्छ। बृहत नेपाली जनता भनेको को हो भन्दाखेरि यहाँका 80% ऐन्दो मूलवासी मङ्गलहरूलाई नै बृहत नेपाली जनता भनिन्छ। तर बृहत नेपाली जनताहरू राजनीतिक रूपले सुझबुझ छैन भने, चेतनशील छैन भने चाहिँ उसले भने जस्तै हुन्छ। त्यो गणेशमानले भने जस्तै, गणेशमान सिंह श्रेष्ठले के भन्नुभएको थियो भन्दाखेरि राजाले जेल ठोक्दाखेरि पनि जनताले ताली नै लगाए अरे होइन, अनि पछि जेलबाट बाहिर आउँदा पनि जनताले फेरि ताली नै लगाए अरे होइन। त्यो किन त्यस्तो भयो त भन्दा जनताको, बृहत नेपाली जनता राजनीतिक रूपले चेतनशील छैन, बृहत नेपाली जनता राजनीतिक रूपले सुझबुझ छैन। नभएको कारणले अब हामीले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले जसरी होइन 1-2जना मान्छेको अगाडि रुख र बुट्यानहरूलाई हेरेर जुन उहाँले आफ्नो कुराहरू राख्नुभयो, सुरु गर्नुभयो, त्यो इतिहास भयो नि त। तर हामीले एकजना मान्छेलाई हामीले हाम्रो गन्तव्य सही छ, हामी एमएनओमा छौँ, एमएनओको कुनै पोस्टमा छौँ, र हामीले चाहिँ काम गर्दै जाँदाखेरि 1जना मान्छे होस् कि 2जना मान्छे होस्, हामीले मङ्गोल बनाउँदै गयौँ भने, मङ्गोलको दर्शन बुझाउनु सक्यौँ भने त्यो पनि इतिहासै हुन्छ। उसले त्यो कुरो भुल्दैन, उसले नै त्यो कुराहरू प्रचार गरिदिएको हुन्छ। किनकि म फलानुको कारणले अहिले मेरो आँखा खुल्यो, मैले वास्तविक दर्शन र सिद्धान्त होइन के रहेछ थियो भने फलानु नभइदिएको थियो भने
फलानोले चाहिँ मलाई यो कुरा नसुनाएको थियो भने चाहिँ म अहिले पनि अन्धकारमै हुन्थेँ होइन भनेर चाहिँ उसैले नै त्यो प्रचार प्रसार गरेको हुन्छ गरिदिन्छ। त्यही कारण त्यो प्रत्येक स्टेपमा प्रत्येक पाइलामा चाहिँ इतिहासहरू लुकेको हुन्छ अनि सफलता पनि लुकेको हुन्छ। यसकारण अब तपाईँहरूलाई म उदाहरणको लागि के देखाउनु गइराखेको छु भन्दाखेरि यो पनि हाफ इन्चीको यो हो होइन, यो पनि हाफ इन्चीकै हो, यो पनि हाफ इन्चीकै हो, यो पनि हाफ इन्चीकै सिक्का हो र यो पनि हाफ इन्चीकै सिक्का हो। अब आमूल परिवर्तन गर्नु छ यो मुलुकमा होइन। अब यो मुलुकमा चाहिँ के व्यवस्था के नीति चाहिँ खराब भयो त भन्दाखेरि यो देश किन बनिएन, यहाँको समाज किन परिवर्तन हुन सकेन, यहाँको बृहत नेपाली जनताहरू मूलवासी बनाइयो होइन, आफ्नो अधिकारको लागि अस्तित्वको लागि किन लड्न नसक्ने बनाइदियो होइन, खोज्न नसक्ने बनाइदियो, कुन अवस्थामा पुर्याइदियो आफ्नै देशमा होइन। यस कारणले त्यो कुन व्यवस्थाले कुन नीतिले भन्दाखेरि ब्राह्मणिकल सोसियल अर्डर भन्छ त्यसलाई होइन, बाहुनवादी सामाजिक व्यवस्थाले चाहिँ बाहुनवादी नीतिले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई खत्तम गरिदियो। अब त्यो बाहुनवादी नीतिलाई चाहिँ जरैदेखि पल्टाउनको लागि जरैदेखि उसलाई चाहिँ पल्टाएर मुलुकमा आमूल परिवर्तन गर्नुको लागि चाहिँ एउटा नयाँ नीति नयाँ होइन व्यवस्थाको आवश्यकता पर्दछ। यसरी मङ्गोल नेसनल अर्गनाइजेसनले का संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नयाँ व्यवस्था लोकतन्त्रको उहाँले परिकल्पना गर्नुभयो र त्यसपछि यो नीति बाहुनवादी नीतिलाई बाहुनवादी सामाजिक व्यवस्थालाई अन्त्य गर्नको लागि लोकतन्त्रको उहाँले परिकल्पना गरेर यो दर्शन र सिद्धान्त जन्माउनु भयो। यो बाहुनवादी नीतिलाई खत्तम गर्नुको लागि चाहिँ उहाँहरूले फेरि मङ्गोल राष्ट्रवादको नीति ल्याउनु भयो होइन। यसकारण अब यो कसरी खत्तम हुन्छ त भन्दाखेरि बाहुनवाद नीति हामीले जरैदेखि पल्टाएर फ्याँक्नु छ होइन। यो हाफ इन्ची मात्रै घटाउँदाखेरि हाफ इन्ची मात्रै हामीले पल्टाउँदाखेरि यसको टुप्पो मात्रै हामीले पल्टायौँ भने पनि हुन्छ भन्ने कुराहरू पनि हुनसक्छ नि त होइन। बाहुनवादी नीतिको विरोध गऱ्यौँ, ब्राह्मणी सोसियल अर्डरको चाहिँ ब्राह्मणिकल सोसियल अर्डरको चाहिँ हामीले विरोध गऱ्यौँ, यसलाई पल्टाउनु खोज्यौँ भने अनि यसलाई पल्टाउँदाखेरि यो हाफ इन्ची मात्रै हामीले पल्टाइदिँदाखेरि यो सबै खत्तम हुन्छ भनेर भन्यौँ भन्ने किसिमले हिँड्यौँ भने फेल भयौँ, हामी असफल भयौँ। किनकि बाहुनवादी नीति जरैदेखि छ नि त होइन र। यसरी हामीले होइन यो आधी मात्रै हामीले पल्टाइदियौँ भने पनि बाहुनवादी नीति ढल्छ भनेर त्यसरी सोचेर अगाडि बढ्यौँ भने त्यसरी लडेर अगाडि गयौँ भने पनि हामी फेल हुन्छौँ। यसकारण यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले हाफ इन्ची मात्रै ढाल्नुपर्छ, तर कहाँदेखि ढाल्ने भन्दाखेरि चाहिँ यो बाहुनवादी नीति यो बिचबाट ढाल्दाखेरि पनि सिद्धिँदैन। यो टुप्पो सत्ता बाहुन क्षेत्रीहरू पावरमा छ, पावरमा छ अहिले, त्यो उनीहरूलाई मात्रै पल्टाउँदाखेरि पनि उनीहरूलाई सत्तादेखि तल झार्दाखेरि पनि यो परिवर्तन हुनेवाला छैन, आमूल परिवर्तन हुनेवाला छैन होइन। अझ हाम्रो मङ्गोल राष्ट्रवादको नीति लागू हुनेवाला छैन, यो त बाहुनवादी नीति नै लागू हुन्छ। तर माथि त्यो केपीको ठाउँमा चाहिँ दाल आउने हो, दालको ठाउँमा बाबुराम आउने हो होइन, बाबुरामको ठाउँमा चाहिँ पौडेल आउने मात्रै हो। त्यही भएर हामीले आमूल परिवर्तनको लागि यस मुलुकमा मङ्गोल राष्ट्रवाद लागू गर्नको लागि हामीले कहाँनिर पल्टाउँदा चाहिँ सबै पल्टिन्छ भन्दाखेरि यो मुनिको चाहिँ पल्टाउनुपर्छ, बुझ्नुभयो। यस कारणले बृहत नेपाली जनतालाई अब हामीले ग्रास लेभलमा, हाम्रो मान्छे त सबै ग्रास लेभलमा पुर्याइएको छ, गरिबीको रेखामुनि पुर्याइएको छ होइन। त्यो गरिबीको रेखामुनि पुर्याएको कारणले अब हामीले चाहिँ हाम्रो मान्छेहरूले गाउँ गाउँमा जाने हो, गाउँ गाउँमा गएर जगाउने हो, गाउँ गाउँमा गएर हामीले उठाउने हो होइन। अनि डाक्टर गोपाल गुरुङज्यूले पनि ठुलो जनमास होइन, लाखौँको जमातमा मात्रै हजारौँ भेला भएको ठाउँमा मात्रै म भाषण गर्छु, नत्र भए म जाँदिनँ भन्नुभएको थियो भने हामी यो अवस्थामा आइपुग्ने थिएनौँ होइन। र उहाँले एकजना मान्छे अथवा एकजना कोही पनि नभएको बेला पनि उहाँले भाषण गरेर जुन एउटा इतिहास बनाउनु भयो, त्यो कोही नहुँदा पनि इतिहासै बनेर गयो होइन। अनि धेरै जमात
को बिचमा उहाँले भाषण गर्नुभयो होइन, ऐतिहासिक भाषण गर्नुभयो, त्यो पनि इतिहास बनेर गयो। यसकारण अब हामीले भोलि अब यो व्यवस्था परिवर्तन गर्नको लागि होइन, अथवा बाहुनवादी नीति अन्त्य गर्नको लागि चाहिँ व्यवस्था नै, बाहुनवादी व्यवस्था नै खत्तम गर्नको लागि चाहिँ अब हामीले चाहिँ कहाँ जानुपर्ने रहेछ त भन्दाखेरि ग्रास लेभलमा जानुपर्ने रहेछ होइन। त्यो सबैभन्दा ग्रास लेभल तल्लो तहको होइन, त्यहाँनिर हामीले पल्टाइदिइसकेपछि मात्रै यो पल्टिने कुरो हो नि त। त्यहाँ हामीले कुरा पुर्याउनुपर्छ। अब त्यहाँ कुरा हामीले बुझाउनु सक्नुपर्छ। त्यहाँ बुझाउनु सकियो भने मात्रै अघिको कुरो लागु हुन्छ। गणेशमान सिंह श्रेष्ठले भने जस्तो कुरो चाहिँ हुँदैन होइन। ऊ राजाले जेल ठोक्यो अरे, त्यतिखेर सबै जनताले ताली नै बजाइदियो अरे होइन। फेरि जेलबाट निस्क्यो अरे, फेरि सारा जनताले चाहिँ फेरि ताली नै लगायो अरे क्या। भनेपछि किन हो त्यो राजनीतिक चेतना नभएको कारणले हो नि त। यसरी अब मङ्गोल राष्ट्रवादको दर्शन होइन, यो दर्शनलाई चाहिँ हामीले चाहिँ यो दर्शनले मात्रै काट्न सक्छ बाहुनवादी नीति होइन। बाहुनवादी नीतिलाई काट्न सक्छ। यसको विकल्पको रूपमा चाहिँ मङ्गोल राष्ट्रवादको दर्शन हो। यो दर्शनलाई हामीले हाम्रो मान्छेलाई पुर्यायौँ भने हाम्रो मान्छेहरू चेतनशील हुन्छ। चेतनशील भएपछि मात्रै उसमा बुद्धि आउँछ, विवेक आउँछ, ज्ञान आउँछ। दर्शन र सिद्धान्तले मात्रै के हुन्छ भन्दाखेरि देश बनिने हो नि त। दर्शनले, सिद्धान्तले, ज्ञानले, बुद्धि र विवेकले मात्रै देश बनिन्छ, देश विकास हुन्छ, समाज परिवर्तन हुन्छ। तर अब त्यो ज्ञान, बुद्धि, विवेक भन्ने कुरो कहाँबाट पाइन्छ त भन्दाखेरि त्यो चाहिँ दर्शन र सिद्धान्तबाट मात्रै पाइन्छ। त्यो दर्शन र सिद्धान्त अब हाम्रो लागि कसले उत्पादन गरिदिनु भयो भने, कसले प्रतिपादन गरिदिनु भएको छ भन्दाखेरि युग पुरुष, युगले जन्माएको महान होइन मान्छे डाक्टर गोपाल गुरुङज्यूले हामीलाई नयाँ दर्शन, मङ्गोल राष्ट्रवादको दर्शन दिएर जानुभएको छ। त्यो दर्शनले मात्रै हामीलाई बुद्धि आउँछ, त्यो दर्शनले मात्रै हामीमा ज्ञान आउँछ, त्यो दर्शनले मात्रै हामीमा विवेक आउँछ। त्यो बुद्धि विवेकले मात्रै देश चल्ने हो, बुद्धि विवेकले मात्रै देश विकास हुने हो। बुद्धि विवेक बेगर न त समाज परिवर्तन हुन्छ, न त देशै विकास हुन्छ होइन। त्यसकारण त्यो बुद्धि विवेक आउने कुरो चाहिँ अब हामीले हाम्रो मान्छेहरूलाई गाउँघरमा चाहिँ पुर्याउनु पऱ्यो। र यसमा चाहिँ अब त्यही कुरो भयो, अब सधैँ समय त एकनासले त चल्दैन होइन। सधैँ समय एकनासले चल्दैन, सधैँ रमाइलो हुँदैन, सधैँ पोहोरको जस्तो यसपालि भएन भन्ने कुरा आउँछ होइन, प्रहारको जस्तो यसपालि भएन भन्ने कुरो त आइरहन्छ नि होइन। सधैँ चाहिँ जीवन चाहिँ एकनासले चल्दैन। कोही बेला राम्रो दिन आउँछ, कोही बेला नराम्रो दिन आउँछ, कोही बेला सुखको दिन आउँछ, कोही बेला दुःखको दिनहरू आउँछ होइन। पोहोरको साल हामीले झैँ नाचगान गरेर चाहिँ होइन, रमाइलो रमझम गरेर चाहिँ जय मङ्गलको अभियानमा चाहिँ होइन हामीले गाउँमा चाहिँ हाम्रो सन्देशहरू पुर्याउनु सकेका थियौँ। तर यसपालि चाहिँ परिस्थिति अलिक अप्ठ्यारो छ होइन। अलिकति परिस्थिति अप्ठ्यारो भएको कारणले, वातावरण पनि अप्ठ्यारो भएको कारणले अब हामीले यो ज्ञान लिने र दिने समय नै हो। यो अब आउने दीपावली भनेको ज्ञान बाँड्ने समय नै हो यो होइन। त्यसमा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ कसरी हामीलाई सिकाइदिनु भयो भन्दाखेरि बाहुन छेत्री मात्रै छ, हाम्रो मान्छे निराश भइसकेको छ होइन, निराश भएका छन् होइन। के छ भन्दाखेरि पिउनदेखि मन्त्रालयसम्म त बाहुन छेत्री मात्रै देख्छन् होइन। हाकिम पनि उनीहरूकै हरेक निकायमा, हरेक क्षेत्रमा, हरेक नाकामा होइन। त्यसो भएर चाहिँ हाम्रो मान्छेहरू निराश भएका छन्। त्यो निराश भएको कारणले अब हामीले बौद्धिक खुराक दिनुको लागि, दिमाग ठन्डा गराइदिनुको लागि अब हामीले के भन्ने त भन्दाखेरि अब वीर बाली पनि मङ्गोल नै थिए, वीर रावण पनि मङ्गोल नै थिए होइन, सुवर्णखा पनि मङ्गोल नै थिए होइन, कश्यप पनि मङ्गोल नै थिए होइन। अनि त्यो कुराहरू सुनिसकेपछि हाम्रो मान्छेकोमा के आउँछ भन्दाखेरि होइन, के आउँछ भन्दाखेरि अरे हामी त निराश भएर बसेका रहेछौँ होइन, र हामी त बेहोसमै रहेछौँ होइन। किन हाम्रो चङ्खेज खा पनि मङ्गोल नै थिए, हाम्रो पुर्खा नै थिए भनेपछि के भन्दा हुँदै हाम्रो मान्छेहरूको मन मस्तिष्कमा चाहिँ एउटा तरङ्ग आउँछ, उत्साह आउँछ, जागर आउँछ। अरे हाम्रो पुर्खाहरू त हिजो त मान पो थिएछ त होइन, बुद्ध जस्तै होइन। हाम्रो बुद्ध पनि मङ्गोल नै थिए, हाम्रो पुर्खा नै थिए भनिसकेपछि के भयो त भन्दाखेरि हाम्रो मान्छेहरूकोमा एक अलिकति जीवनमा चाहिँ उसको जीवन चलिराखेको हुन्छ नि, जीवन चक्र,
त्यसमा अलिकति त्राण, अलिकति रक्त सञ्चार हुन्छ, अलिकति भिटामिन त्यसमा पुग्छ। अनि त्यसमा हामीले सन्देश पुर्याउने होइन, सुग्रीव जस्तै आफ्नै दाजु मार्ने होइन, विभीषण जस्तै आफ्नो दाजुलाई मार्न लगाउने, प्रहलाद जस्तै आफ्नै बाउलाई मार्न लगाउने होइन, त्यस्तो दुष्टलाई पनि चिनिराखौँ होइन। हाम्रो समाजमा हुन्छ त्यस्तो। हाम्रो पुर्खाहरू चाहिँ यस्तो फलानाहरू थिए भनेर हामीले सुनायौँ भने के हुन्छ भन्दाखेरि हामीमा एक खालको जोस आउँछ, जाँगर आउँछ, हाम्रो मान्छेहरूमा चाहिँ अलिकति उत्साह आउँछ। नत्र भए त बाहुनले अब सबै निकायमा क्षेत्रमा बाहुन क्षेत्रीय मात्रै देखेको कारणले हाम्रो मान्छेहरू निराश भएका छन्। अनि यो कुरो वर्षमा एकपटक भए पनि हाम्रो मान्छेहरूमा त्यो आओस्, अलिकति जोस जाँगर आओस् भनेर चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ होइन बलियाङ पर्वमा अर्थात् यो जय मङ्गलको अभियान लिएर जाऊ, त हाम्रो मान्छेहरूलाई चाहिँ अलिकति साहस दिएर आऊ होइन, अलिकति त्राण होस् उनीहरूलाई भनेर चाहिँ उहाँले चाहिँ एउटा संस्कारको रूपमा हामीलाई दिएर जानुभएको छ। अनि म चाहिँ तपाईँहरू पनि सम्झिनुपर्छ, तपाईँहरूले पनि कहिलेकाहीँ तपाईँहरूले निराश होइन, केही निराशको दिन पनि आउँछ नि, कोही बेला हरेस लाग्दो दिन आउँछ होइन। त्यतिखेर म चाहिँ बाजेलाई सम्झिनु गर्छु, मेरो बाजेलाई होइन। मलाई पनि कोही बेला एकदम हरेस लाग्दो दिन हुन्छ, निराश भइराखेको हुन्छु, त्यतिखेर मेरो बाजेलाई सम्झिन्छु। किनभने मेरो बाजे चाहिँ त्यतिखेर त 9 बजीदेखि उता जोत्दैन थियो अरे होइन, 9 बजी अगाडि नै हलगोरु पनि खोल्नुपर्ने होइन। त्यतिखेर बाजेले चाहिँ आफ्नो नानीलाई चाहिँ ढाडमा बोकेर यसरी एउटा कपडाले होइन बाँधेर चाहिँ ढाडमा नानी अगाडि हलगोरु 9 बजीसम्म जोत्नुहुन्थ्यो अरे। त्यसपछि बजार भनेको धेरै टाढा, भद्रपुर बजार, यहाँदेखि भद्रपुर बजार जानुपर्ने, मकै बेच्नु लानु पऱ्यो भने, धान बेच्नु लानु पऱ्यो भने, पाटा बेच्नु लानु पऱ्यो भने पनि यहाँदेखि बोकेर भद्रपुर बजारमा बेचेर पनि फेरि हिँडेर आएर बिहानको खाना खानु भ्याउनुहुन्थ्यो अरे। त्यसले त्यो सम्झिँदाखेरि के हुन्छ भन्दाखेरि अनि कहिलेकाहीँ बाउलाई पनि सम्झिन्छु, बाउ त कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन, तर त्यो गाउँघरको उहाँको बाउको मेरो बाउको समकालीन साथीहरूले सुनाएको कुरो सुन्दाखेरि चाहिँ बाउ त अब त्यतिखेर स्कुल पनि थिएन, स्कुलको जमाना पनि थिएन होइन। त्यतिखेर भारतबाट चाहिँ त्यो शिक्षकहरू झिकाएर त्यो बेलुकातिर यसो पुल्टो बालेर चाहिँ बेलुका पढ्ने पढाउने गरिन्थ्यो अरे। त्यतिखेर त्यस्तो चलन थियो अरे होइन। त्यतिखेर मेरो बाउले त्यो अङ्ग्रेजी राम्रो लेख्नु, राम्रो पढ्नु सक्ने होइन, हिसाब किताब राम्रो गर्नु सक्ने, गाउँघरमा सबैको तमसुकदेखि लिएर सबै निवेदनदेखि सबै लेख्न सक्नुहुन्थ्यो अरे होइन। त्यस्तो कुराहरू सुन्दाखेरि, त्यस्तो कुराहरूलाई चाहिँ होइन स्मरण गर्दाखेरि चाहिँ कहिलेकाहीँ निराश तपाईँहरू हुनुभयो भने त्यस्तो सम्झिनुहोस् होइन। त्यतिखेर अब हामीले हाम्रो पुर्खाहरू होइन हेत्तेरी हामी मात्रै निराश भएर त भएन, अब त यो त बल्ल अब रिटर्नको टिकट त लिएर आएको छौँ, जन्म्यौँ होइन, यो माटोमा जन्म्यौँ त हामी जसरी फर्किनु त पर्छ होइन, रिटर्न टिकट त लिएर आएका छौँ। यसकारण यतिखेर अब हाम्रो पुर्खाहरूले हिजो गरेका बुद्ध पनि हाम्रो पुर्खा नै थिए, मङ्गोल नै थिए, वीर रावण पनि होइन, वीर बाली पनि होइन, त्यसपछि लखन थापा पनि अनि होइन, रिदामा राई पनि, रामलिहाङ पनि भनेर हामीले जब त्यो सम्झिन थाल्यौँ भने मात्रै हामीमा फेरि जोस आउँछ, फेरि हामीमा जाँगर आउँछ। यसकारण हामीले त्यो चाहिँ सम्झिनुपर्छ बेला बेलामा होइन। कहिलेकाहीँ निराश भयो भने, हरेस लाग्दो दिन भयो भने त्यतिखेर हामीले चाहिँ हताश नभइकन त्यसरी सम्झिनुपर्छ। यो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई सामूहिक रूपमा चाहिँ भोलिको दिनमा पनि होइन हाम्रो मान्छेहरू आफ्नो देशमा अधिकारको लागि, अस्तित्वको लागि लड्दै निराश नहोस्, हताश नहोस् भनेर नै उहाँले बुद्ध पनि हाम्रा पुर्खा नै थिए, चङ्गेज खाँ पनि मङ्गोल नै थिए होइन, लेनिन पनि मङ्गोल नै थिए होइन, होचिमिना पनि मङ्गोल नै थिए भनेर किन त्यसरी भन्नुभएको त भन्दाखेरि यहाँका मूलवासी मङ्गोलहरूमा पनि शासक बन्ने साहस जागोस् होइन, मालिक बन्ने चाहिँ उत्साह जागोस् भनेर चाहिँ उहाँले त्यसरी एउटा हाम्रो ब्रेन एक कुरो भइरहेछ, हाम्रो एउटै गियरमा मात्रै चलिराखेको ब्रेनलाई उहाँले चाहिँ गियर चेन्ज गरिदिनु भएको थियो, ठन्डा दिमाग बनाइदिनु भएको होइन। यसलाई चाहिँ अब हामीले पालना गरेर लैजानु पर्ने हुन्छ होइन। त यसपालि नाचगान गर्न नपाए पनि के भयो त होइन र, तर हामीले किताब र पर्चा लिएर त गाउँघरमा जानुपर्ने हुन्छ। विशेष गरी चाहिँ अब चुनावमा लड्ने हाम्रो साथीहरू हुनुहुन्छ नि, चुनावलाई टार्गेट गरेर चुनावको लागि तयारी हुने साथीहरूले चाहिँ छुटाउनु हुँदैन। यो समय भनेको यो समयमा चाहिँ तपाईँहरूले
पर्चा बोकेर हुन्छ, किताब बोकेर 2-4 जना साथीहरू मिलेर भए पनि थप्पडी मारेर हुन्छ कि भट्याएर हुन्छ त्यहाँ घरमा पुगेर हो भने भोलिको लागि बाटो बनाउनुहोस् तपाईँहरूले। किनभने यति यो समय भनेको ज्ञान बाँड्ने समय हो। यो समय भनेको अब दान दिने समय पनि हो हैन, दान दिने समय पनि हो अनि ज्ञान बाँड्ने समय पनि हो हैन। ज्ञान लिने ज्ञान बाँड्ने समय पनि हो र दान दिने समय पनि हो। दान लिने समय पनि भएको कारणले यतिखेर हामीले चाहिँ बुद्धि पुर्याउनु पर्ने हुन्छ हैन। त हामीले चाहिँ तपाईहरुलाई संगठनले चाहिँ के गर्छ, संगठनले एउटा निर्देशन गर्ने चुनाव लड हैन, टिकट दिन्छौँ, एमएनओले चुनाव लड्दैछ, निर्वाचन आयोगबाट यो कुराहरू दिइसकेका छौँ, हामी चुनाव लड्छौँ भनेर दिइसकेका छौँ, हामीले निवेदन दिइसकेका छौँ, हामीले त्यहाँबाट स्वीकृति लिइसकेका छौँ। यसमा तपाईहरु अब चुनाव लड्नुहोस् भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यसको लागि टिकट दिन्छ, चुनाव लड्नुहोस् भनेर निर्देशन दिने मात्रै हो मङ्गोल नेसनल अर्गनाइजेसनले। कसरी लड्ने, कसरी जित्ने, कसरी हैन त्यहाँ परिचित हुने त्यो चाहिँ तपाईहरुले आफ्नो बुद्धि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ तपाईहरुले के भन्न सक्छौँ भन्दाखेरि अब ताप्लेजुङ जानुहोस् भन्यौँ भने ताप्लेजुङ जाने निर्देशन दियौँ भने त्यहाँ कसरी जाने, कसरी पुग्ने, हेलिकप्टरमा जानुहुन्छ कि प्लेनमा जानुहुन्छ कि घोडामा जानुहुन्छ कि बाइकमा जानुहुन्छ कि बसमा जानुहुन्छ कि हिँडेर जानुहुन्छ, त्यो तपाईँ आफैले चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। यसरी जानु यसरी गर्नु भनेको त्यो प्रगति हुँदैन हैन, तेरो हस्तक्षेप पनि गर्नु हुँदैन हैन। हामी त एउटा यो तरिकाले निरपेक्ष तरिकाले जानुपर्ने हुन्छ हैन। अनि त्यसमा अब तपाईहरुले चाहिँ विशेष गरी अब चुनाव लड्ने साथीहरुले चाहिँ स्थानीय चुनावको लागि को तयारी हुँदै हुनुहुन्छ हैन, तयारी हुनुभएको छ, विशेष गरी तपाईहरुले चाहिँ कमसेकम आफू लड्ने चुनाव क्षेत्रमा चाहिँ, आफू लड्ने स्थानीय चुनाव क्षेत्रमा चाहिँ भने मैले 10,000 भोटर छ भने तपाईहरु 2500 को घरमा त पुग्नै पर्छ, 2500 लाई चाहिँ भेट्नै पर्छ हैन। 2500 मान्छेलाई भेटेपछि मात्रै त्यो 2500 ले अरु 7500 लाई उसले सुनाउँछ, उसले कन्ट्रोल गर्न सक्छ, उसले नि उसलाई सम्झाउन सक्छ। तर तपाईहरुले चाहिँ 2500 जनालाई चाहिँ भेट्नै पर्ने हुन्छ, 2500 को घरमा चाहिँ पुग्नै पर्ने हुन्छ, तब मात्रै के हुन्छ भोलिको लागि सजिलो हुन्छ। भोलिको लागि किन सजिलो हुन्छ, भोलि त तपाईले गएर त्यहाँ त म चुनाव लड्दैछु हैन, चुनाव लड्दैछु हैन, हैन तपाई त पहिला पनि आउनु भएको हाम्रो घरमा हैन, पहिला पनि तपाईले त हाम्रो कुराहरू के राखेका थियौ, तपाईले सुनिदिनु भएको थियो, हामी धेरै खुसी भएका थियौँ। हाम्रो कुरो तपाईमा राख्नु पाउँदाखेरि हाम्रो मनभित्र गुम्सेर रहेको कुण्ठाहरू तपाईलाई सुनाउनु पाउँदाखेरि हामी धेरै खुसी भएका थियौँ भनेर फेरि कुराहरू अलिकति नजिकिन्छ, कुराहरू नजिकिन्छ हैन। एकदम विशेष गरी यतिखेर चाहिँ कसरी जाँदाखेरि राम्रो हुन्छ हैन। अब हामीले यसपालि नाचगान गरेर जाऊ भने एक नाचको छैन, देशव्यापी रूपमा चाहिँ अब हामीले कस्तो कस्तो ठाउँ छ भन्दाखेरि हैन, कोही त विकट ठाउँ छ, कोही चाहिँ गाउँ छ, कोही सहरहरू छ। एक नाचले चाहिँ अब हामीले चाहिँ के निर्देशन दिन सक्दैनौँ, सबैले नाचगान गर भनेर भन्न नमिल्ने कुरोहरू हुन्छ। यसकारण यसपालि पनि हाम्रो मङ्गोल दर्शन र सिद्धान्त चाहिँ हाम्रो संस्कार बसिसकेको छ, यो चाहिँ हाम्रो मान्छेहरूको घर दैलोमा पुर्याऊ भनेर चाहिँ हामीले निर्देशन दिन्छौँ। कसरी पुर्याउनु छ, अब बाजागाजा बजाएर पुर्याउनु हुन्छ कि मादल मात्रै बजाएर पुर्याउनु हुन्छ कि बाँसुरी मात्रै बजाएर पुर्याउनु हुन्छ कि किताब र पर्चा पम्पलेट लिएर पुर्याउनु हुन्छ, त्यो चाहिँ तपाईहरुको बुद्धि विवेकमा भर पर्ने कुरा हो हैन। आफूले बुद्धि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। र अबको समय अलिकति अप्ठ्यारो छ हैन। यो समय भनेको कस्तो अप्ठ्यारो छ भन्दाखेरि पहिलाको दिन जस्तो, पहिलाको समय जस्तो अब छैन। अलिकति केही समय केही दिनलाई अप्ठ्यारो हुन्छ। अब हामीले त्यो कहिलेसम्म चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ हामी पीडित हुन्छौँ, हामी मार्कामा पर्छौँ हैन। किन हुन्छौँ भन्दाखेरि अब मैले अस्ति पनि भने त्यो बारम्बार दोहोऱ्याउँछु तपाईहरुलाई हैन। त्यो के हो त भन्दाखेरि अब संसारमै धमिलो छ, संसार भनेको अब संसारभरि नै धमिलो छ। यो संसारभरि धमिलो भएको कारणले हामीले मात्रै दुःख पायौँ, हामीले मात्रै पीडामा छौँ, हामीले मात्रै यो जमघट हुन पाएनौँ, खुला सभा गर्न पाएनौँ भनेर हामी मात्रै पीडित हुने कुरो होइन हैन। अब त्यो जुन मुहानमा मूल
जरुवामै तपाईँको संलग्न नभइन्जेलसम्म हामीले तल चाहिँ सफा होइन सफा पानी होइन सफा सुग्घर पानी खोजेर हुँदैन सङ्लो पानी खोजेर पाउँदैनौँ अब केही समयसम्म अब हामीलाई अप्ठ्यारो हुन्छ केही समयसम्म हामीले यस्तै दिनचर्याहरू बिताउँदै जानुपर्ने हुन्छ र यो चाहिँ मौका पनि छ यसो हेर्छु म गाउँघरमा होइन किन के भइरहेछ भन्दाखेरि अहिले गाउँघरतिर त हाम्रो मान्छेहरू प्रशस्त होइन अन्तर्राष्ट्रिय अब विदेशकै कुरा गरौँ भने पनि विदेशमा पनि राम्रो माहौल त छैन त्यहाँ पनि फ्याक्ट्रीहरू त बन्द छ होइन त्यहाँ पनि हरेक कामधन्दाहरू त बन्द छ बन्द भएपछि अब हाम्रो मान्छेहरू चाहिँ अहिले प्रायः आफ्नै देश भित्रिसकेकाहरू चाहिँ थुरिएर बसेका छन् होइन र त्यहाँनिर जाम भएर बसेको छ जाम भएर बसिसकेपछि अब हरेक गाउँमा जाँदाखेरि हामीले हाम्रो मान्छेहरूले भेट्न सक्छौँ त्यो पहिला चाहिँ भेट्न सकिँदैन थियो पहिला किन भेट्न सकिँदैन थियो भन्दाखेरि अब खुला होइन खुला सिमाना थियो खुला नाका थियो अन्तर्राष्ट्रिय जगतमा पनि हरेक खाडी मुलुक भयो हरेक मुलुक पनि खुला थियो त्यहाँ पनि राम्ररी नै होइन रोजगारको लागि बोलाइराखेको हुन्थ्यो नेपालबाट होइन त्यसरी बोलाउँदाखेरि हाम्रो मान्छेहरू चाहिँ कोही पनि हुँदैन थियो युवा सर्कलकाहरू होइन युवाहरू कोही पनि भेटिँदैन थियो त युवाहरू कोही पनि भेटिँदैन थियो बुढा खाडाहरू नै भेटिन्थ्यो तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि अब चाहिँ ब्लक भएको छ नि त ब्लक भएर बसेको छ ब्लक भएर बसेपछि यो हाम्रो चाहिँ मौका पनि हो यतिखेर हामी भित्र हामीले सुलसुल हामीले कार्यक्रम गर्दै हाम्रो कुराहरू सुनाउँदै गयौँ भने अब हामीले हाम्रो कुराहरू सुन्न बाध्य पनि हुन्छन् होइन त्यो ब्लक भएपछि थुरिएर बसिसकेपछि मात्रै अहो नेपाललाई लागेको समस्याहरू आफ्नो अधिकार के हो आफूको भन्ने कुराहरू चाहिँ त्यसपछि मात्रै बुझ्न बाध्य हुन्छ नि त होइन त्यो पहिला त बुझ्न बाध्य थिएन होइन किनभने जहाँ गएर बसे पनि अमेरिका बसे पनि जापान बसे पनि अस्ट्रेलिया बसे पनि मलेसिया बसे पनि जहाँ बस्नु पनि खुला भइरहेको थियो अहिले त्यहीँनिर अप्ठ्यारो भइसकेपछि अहिले चाहिँ अब यो बाध्यता पनि हो हाम्रो मान्छेलाई बाध्यता भएपछि बाध्यताले मात्रै पाठ सिकाउँछ बाध्यताले चाहिँ एउटा तपाईँको एउटा बाटो गोरेटो देखाइदिन्छ यसकारण यतिखेर हामीले चाहिँ हाम्रो मान्छेलाई भेट्न सजिलै भेटेर गाउँघरमा भेटेर हाम्रो कुराहरू राख्न सक्छौँ त हिजो त हामी जाँदाखेरि पनि गाउँै खाली भइराखेको थियो होइन र अनि खाली भएको कारणले अब त्यस्तोमा के कुरा सुनाउने त्यो कुराहरू पनि अब गर्नु पाउँदैन थियौँ कुराहरू पनि त्यो कार्यक्रम पनि हुँदैन थियो त अहिले चाहिँ जताततै कार्यक्रम हुनुको कारण चाहिँ त्यो होइन किन भन्दा अब हाम्रो मान्छेहरू थुरिएर बसेको छ थुरिएर बसिसकेपछि अब यो देशको वास्तविक रोग के हो अब हामीले के गर्नुपर्ने हो विकल्पको रूपमा हामीले के रोज्नुपर्ने हो एमएनओ भन्ने कुरो चाहिँ त्यतिखेर पुर्यायौँ भने होइन एमएनको दर्शन र सिद्धान्त त्यतिखेर पुर्यायौँ भने ठ्याक्क उहाँले सोचिराखेको कुरो भेटेको जस्तो हुन्छ होइन किनभने अब त के गर्ने होला भन्ने कुरा हुन्छ त्यतिखेर चाहिँ हामीले हाम्रो कुरा ठक्क पुर्यायौँ भने त्यो ठाउँमा पुर्यायौँ भने चाहिँ अनि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त उहाँहरूले सजिलै प्रकारले बुझ्न सक्नुहुन्छ न त पहिला त आवश्यक थिएन बुझ्नु नै आवश्यकता थिएन बुझ्न चाहँदैन पनि थियो त्यो बुझ्न नचाहनेर हामीले जबरजस्ती बुझाउँदाखेरि पनि बुझ्दैनथे तर अहिले त खोजी आउनु थालेको कारणले होइन अहिले चाहना बढेर गएको कारणले अब सजिलै प्रकारले बुझ्दैछन् यसकारण अब मौका यही हो यतिखेरै मौका होइन तपाईँहरू अब स्थापित हुनुहोस् होइन स्थापित भनेको मैले अघि भने टाक र टाक घर चाहिँ मिल्नै पर्छ होइन त्यो जुन हाम्रो व्यवहारमा पनि मिल्नु पऱ्यो होइन त मङ्गोल नेसनल अर्गनाइजेसनको 10 वर्ष हुन्छ हेर्नुहोस् 10 वर्ष चाहिँ 10 वर्षमा मात्रै यसको लेखाजोखा हुन्छ 10 वर्षमा मात्रै पास भयो कि फेल भयो भन्ने कुराहरू हुन्छ यसको सेसन नै 10 वर्षको हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन 5 वर्ष त यसको दर्शन र सिद्धान्त यसको नाराहरू होइन यसको दर्शन र सिद्धान्तहरू त पचाउनु पऱ्यो जिब्रोमा झुन्डाउनु पऱ्यो मङ्गोल भन्नु सिक्नु पऱ्यो अहिन्दू भन्नु सिक्नु पऱ्यो होइन लोकतन्त्र भन्नु सिक्नु पऱ्यो यो कुरो आफूले चाहिँ 5 वर्ष चाहिँ त्यो त के भयो सैद्धान्तिक भयो सिद्धान्तको कुरा मात्रै भयो होइन त्यसपछि 5 वर्ष व्यावहारिक रूपमा हेरिन्छ व्यावहारिक रूपमा चाहिँ 5 वर्षमा त पिएचडी डक्टरेट गरिसकेको हुन्छ एमएनको विषयमा 5 वर्षमा साँच्चै लागि पर्नेले एमएनको विषयमा सबै होइन पिएचडी डक्टरेट गरेको जतिकै हो त्यो सुजन हेगनले एमएनको विषयमा पिएचडी डक्टरेट त गरिन् होइन तर त्यो उनीभन्दा धेर जाने उहाँ त 50% मात्रै उहाँले त जान्नुभएको रहेछ एमएनको विषयमा तर अझै 100% जान्ने त तपाईँ हामीले
कोसिस गऱ्यौँ भने हामीले सजिलो प्रकारले बुझ्न र जान्न सक्छौँ होइन। हामी 5 वर्षमा पिएचडी डक्टरेट गर्न सक्छौँ। त्यो 5 वर्ष उताको 5 वर्ष चाहिँ त्यो प्र्याक्टिकल हो। फेरि त्यो प्र्याक्टिकलमा चाहिँ तपाईँले दर्शन र सिद्धान्त पचाउनु भयो, तर व्यवहारमा चाहिँ तपाईँले त्यो व्यवहारमा देखाउनु सक्नु भएन भने, व्यवहारमा त्यो कुरो आएन भने होइन, अहिन्दू त अहिन्दू भन्नुभयो नि, तर तपाईँले घरमा त त्यो अहिन्दू त हुनै भएको छैन, हिन्दू संस्कारै यथावत छ भने, र मङ्गल त मङ्गलको नेता बन्नुभयो नि होइन, तर तपाईँले झन्डा नै घरमा गाड्न सक्नु भएन भने होइन, तपाईँ मङ्गलको नेता त बन्नुभयो नि होइन, तपाईँले अब घरमै मङ्गलको कुराहरू सुनाउनु सक्नुभएको छैन भने त्यो व्यवहारिक रूपमा चाहिँ त्यो दुइटै कुरो पास हुनुपर्छ। 10 वर्षमा मात्रै होइन, जसले व्यवहारिक रूपले सैद्धान्तिक रूपले जसले पास गर्नु सक्छ ऊ मात्रै एउटा अब पास भएको होइन। अब 10 वर्षमा हामीले कतिजना भेटायौँ त, 10 वर्ष 5 जना भेट्नु सक्यौँ भने, 10 जना भेट्नु सक्यौँ भने हामीले काफी हुन्छ। त्यो भेट्नु मुस्किल पर्छ, त्यो व्यवहारमा पनि उतार्ने मान्छेको लागि चाहिँ अलिक मुस्किल पर्छ होइन। विश्व होइन, पहिले सम्झिनु पर्ने हुन्छ। विश्वमा अब अलिकति तपाईँहरूलाई भन्छु म होइन, अब किनभने डाक्टर गोपाल गुरुङज्यूलाई पनि त्यही हिजो भएको कुरो हो होइन। अन्तर्राष्ट्रिय जगतले नै उहाँलाई 18 वर्ष त निगरानीमा राख्यो। 18 वर्षसम्म निगरानीमा राखेको कारणले 18 वर्षपछि मात्रै डाक्टर गोपाल गुरुङको सबै कुरो होइन मानव अधिकारको लागि रहेछ, लोकतन्त्रको लागि रहेछ, एउटा आफ्नो अस्तित्वको लागि लडेको रहेछ भन्ने कुरो प्रमाणित भयो। नभए त हिजो त डाक्टर गोपाल गुरुङज्यूलाई पनि अन्तर्राष्ट्रिय जगतले मङ्गोल भने, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै यो त रेसको कुरा आयो होइन। मङ्गोल भन्ने बित्तिकै त अब एसिया नै, अब एसिया महादेश नै मङ्गोलहरूको महादेश हो। यो सबै एसियनहरू होइन, सबै मङ्गोलहरू चाहिँ एसियामा भएका सबै मङ्गोलहरू एक भयो भने त अब यसलाई त अब कता कुन दिशातिर बगेर जाने हो होइन। यो राजतन्त्रतिर गयो भने, राजातिर गयो भने होइन, यो त झन् अब जनताको हित विपरीत भयो, लोकतन्त्रको विपरीत भयो। कम्युनिस्टतिर गयो भने पनि झन् खतरा सम्हाल्न नसक्ने पर्यो भनेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको विषयमा होइन 18 वर्षसम्म अनुसन्धान गर्नै पर्यो। अनुसन्धान गरिसकेपछि त्यसपछि रिसर्च पुरा भएर थेसिस लेखिसकेपछि मात्रै डाक्टर गोपाल गुरुङको विषयमा चाहिँ अब त्यसरी कुनै एउटा त्यस्तो खालको त्रुटि भेट्न सकेनन्, राजावादी भेटेनन्, कम्युनिस्टवादी भेटेनन् डाक्टर गोपाल गुरुङज्यूलाई। त्यसपछि मात्रै एमएनओलाई दर्ता दिनु कर लाग्यो। एमएनओको विषयमा पिएचडी डक्टरेट गर्ने काम पनि भयो। तर अझैसम्म तपाईँहरूले खोज्नुहोस् कुन पार्टीको विषयमा विदेशीले रिसर्च गरेर, विदेशी लेखकले आएर कुन पार्टीको विषयमा, कुन पार्टीको नेताको विषयमा पिएचडी डक्टरेट रिसर्च गरेको तपाईँहरूले भेट्नु हुन्न। त्यो खोज्नुहोस्, कतै भेट्नुहुन्छ कि? तर मैले त अहिलेसम्म भेटिनँ। एमएनओको विषयमा र डाक्टर गोपाल गुरुङज्यूको विषयमा यसरी विदेशी होइन लेखक, पत्रकार होइन विद्यार्थी आएर चाहिँ यसरी पिएचडी डक्टरेट गरेको पहिलो रेकर्ड हो नेपालमा होइन, पहिलो रेकर्ड हो। यसमा अबको चुनावमा डाक्टर गोपाल गुरुङज्यूलाई हिजो जसरी आरोप लगाए नि त होइन, जस्तै कुना काप्चामा भर्खर एमएनओ पुगेको सङ्गठन पुगेको ठाउँमा त डाक्टर गोपाल गुरुङज्यूलाई त त्यसरी त्यहाँकोहरूले त उल्टो, त्यहाँको हाम्रो समर्थकहरूलाई, हाम्रो कार्यकर्ताहरूलाई उल्टो कुरा लगाइदियो। उल्टो कुरा के लगाइदियो भन्दाखेरि डाक्टर गोपाल गुरुङ त मङ्गल भन्छौ तिमीहरू त, डाक्टर गोपाल गुरुङ त तिमीहरूको गोपाल गुरुङ त अस्ट्रेलिया अमेरिका गइसक्यो 1 करोड लिएर, राजाले दियो 1 करोड, त्यो 1 करोड लिएर गइसक्यो त भनेर पनि त्यस्तो खालको होइन भ्रम फैलाउने काम गर्छ। अनि शान्तिलाल धिमालजी यहाँ उठ्नु भएको थियो होइन 56 सालमा 64 सालमा यहाँबाट। तर उहाँले उयो खम्बुटार भन्ने, लिम्बुटार भन्ने छ यहाँनिर होइन परतिर। त्यहाँको मान्छेहरूलाई त सबै के शान्तिलाल धिमाल र हामी काङ्ग्रेस त मिलिसक्यौँ। शान्तिलालको खर्च कति हुने रहेछ भन्दाखेरि 20 लाख हुने रहेछ। 20 लाख हामीले उहाँलाई दिइसक्यौँ होइन, उहाँले लिइसक्नुभयो। अब भोट उहाँले हामीलाई काङ्ग्रेसलाई नै दिने भनेर सम्झौता भइसक्यो। भन्दाखेरि अब हाम्रो मान्छेले सजिलै प्रकारले पत्याउने खालको कुरा पनि गरे होइन। त्यस कारण अबको चुनावमा पनि फेरि होइन, अस्तिको चुनावमा त त्यस्तै अल्मलायो नि त, धेरै हाम्रो मान्छेहरूलाई अल्मलाइदियो। किन अल्मलायो भन्दाखेरि अब मलाई बुद्धलाल मेचेले के स्वीकार्यो अरे, खस आरे स्वीकार्यो अरे, आदिवासी जनजाति स्वीकार्यो अरे भनेर अल्मलाइदियो नि त होइन र।
त्यो त हिजो डाक्टर गोपाल गुरुङदेखि नै अब नेपालमा लोकतन्त्र आयो। लोकतन्त्र आएपछि त नेपालले कुन मोडल ल्यायो त होइन, लोकतन्त्रको पनि हुन्छ नि एउटा मोडल। कुन देशको उसले त फिनल्यान्डको ल्यायो कि स्विजरल्यान्डको ल्यायो कि कुन स्विडेनको ल्यायो कि एउटा मोडल त ल्याएर चलायो नि त यहाँ होइन र। त्यो चलाएपछि त त्यही अनुसार जानु पर्यो लोकतन्त्रमा होइन। आइसकेपछि डाक्टर गोपाल गुरुङदेखि सुरुवात भइसकेको कुरो अनि डाक्टर गोपाल गुरुङज्यू बितेर जानुभयो। बितेर गइसकेपछि चाहिँ अब मलाई उत्तराधिकारी बनाउनु भयो। उत्तराधिकारी भएर चाहिँ म कार्यवाहक प्रेसिडेन्ट भएर अगाडि बढ्दाखेरि तपाईँको यसरी स्वीकार्यो भने भ्रम फैलाइदियो। भ्रम फैलाएपछि भोट झरेन नि त एमएनएममा होइन। फेरि पनि अब आउने चुनावमा त्यो भ्रम छर्न सक्छ। तपाईँहरूले चाहिँ विश्वास गर्नु हुँदैन, यो भ्रममा चाहिँ तपाईँहरू फस्नु हुँदैन। किन अब मलाई चाहिँ विभिन्न आरोप लाउँछ उनीहरूले होइन। बुद्धलाल मेचे त अब बिक्यो अनि करोडौँमा अरबमा भन्छ होइन। त्यो भने त्यो तपाईँहरूले विश्वासै गर्नुहुन्न। तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब तपाईँहरूले चाहिँ यही हो हाम्रो अन्तिम मुक्तिको घर होइन। हाम्रो सङ्गठन अस्तित्वको लागि लड्ने सङ्गठन यही हो। यसले हामीलाई कदापि धोका दिन सक्दैन भनेर तपाईँहरू विश्वस्त भएर अगाडि बढ्नुपर्ने हुन्छ। र म त मलाई त किन्ने पैसा छैन नि त। यहाँको शासकहरू भए जोसुकै भए पनि बुद्धलाल मेचेलाई किन्ने पैसै छैन। किनभने म त बिग्ने लोभ गर्ने बिग्ने खालको मैले त सबै बिर्सेँ नि त। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मलाई त्यो तहमा पुऱ्याइदिनु भयो। बिग्नै नसक्ने, मलाई चाहिने लोभै नगर्ने ठाउँमा पुऱ्याइदिनु भयो होइन। अब त मेरो त केही दिन मात्रै हो, केही दिनपछि त अब मैले त धेरै साथीहरू तयारी भयो भने त मैले त हस्तान्तरण गर्नुपर्छ। उत्तराधिकारी खोजेर मैले त जिम्मा लाउनुपर्छ। र अहिले त मैले त नबिगारी जानु पऱ्यो होइन। अब मलाई न त मलाई किन्न सक्छ हेर्नुहोस् होइन, मलाई किन्ने पैसा पनि छैन। र अनि अर्को कुरो अनि मलाई मार्न पनि सक्दैन। माऱ्यो भने यो त अमर शहीद हुन्छ नि त। अमर शहीद किन बनाउने एउटा साधारण मान्छेलाई? त्यो शहीद भएपछि उसको रगतको छिटाले सबै मङ्गल जाग्छ। हामी सम्हाल्न सक्दैनौँ भनेर मलाई मार्दैन पनि तिनीहरूले होइन। र अर्को चाहिँ उनीहरूले अब मलाई गर्ने भनेको त यही हो, भ्रम छर्छ। त मेरो दायाँ बायाँ दाहिने खुट्टा देब्रे खुट्टा दाहिने हात भएको मान्छेहरूलाई चाहिँ, मेरो नजिकका साथीहरूलाई मेरो काम गर्ने, मेरो हो मैले भनेको कुरो मान्ने, मेरो कुराहरू मेरो नीति निर्देशनहरू मेरो रणनीति मान्नेहरूलाई चाहिँ उनीहरूले फकाएर झुक्काएर होइन धम्काएर उनीहरूलाई अप्ठ्यारो पारेर चाहिँ मलाई कमजोर बनाउनु खोज्ने मात्रै हो होइन। मलाई अपाङ्ग जस्तो बनाउनु खोज्ने मात्रै हो। तर मलाई किन्न सक्ने, मलाई मार्ने पनि होइन। मार्यो भने त त्यो अमर शहीद हुन्छ नि त। त्यो युगौँ युगसम्म त्यो बाँच्छ यो भनेर त्यो मार्ने पनि होइन। र मलाई किन्न पनि सक्दैन र मलाई फकाउनु पनि सक्दैन, मलाई झुक्याउनु पनि सक्दैन होइन। त्यही कारण तपाईँहरू विश्वस्त भएर मेरो विरोधमा यस्तो आरोप लगायो भने त त्यस्तो भ्रम आउनु सक्छ चुनावमा। त्यो आँखा चिम गरेर आफ्नो काम चाहिँ गर्ने होइन। जोसुकैले रातो टिका लगाओस् कि सेतो टिका लगाओस्, पहेँलो टिका लगाओस्, जेसुकै लगाओस्, तर आफ्नो काम चाहिँ के हो होइन। आफ्नो काम चाहिँ कालो टिका लगाउने हो। र कालो टिका लगाएर आफ्नो होइन आफ्नो घरमा भयो, आफ्नो समूहमा भयो, आफ्नो सभामा भयो, त्यहाँ गएर चाहिँ आफूले आफ्नो कुराहरू राख्ने हो, सुन्ने हो। त्यो आफ्नो कर्तव्य हो नि त्यो त होइन र। र अरूले यसरी लायो यसरी गर्यो भनेर हामीले चर्चा गर्न थाल्यौँ भने त्यो हामी अल्मलिन्छौँ। हामी हाम्रो समय व्यर्थ हुन्छ, व्यर्थ हाम्रो समय बितेर जान्छ। किन अब हामीले चाहिँ आफ्नो काम के हो त्यो जिम्मेवारी चाहिँ आफूले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्दै जानुपर्छ। अल्मलिनु हुँदैन, आफ्नो काम अगाडि बढेर जानुपर्छ। र अब मैले अघि चुनावको विषयमा पनि बताइहालेँ होइन। अब त एमएनओलाई त्यो यसरी नै हो। एमएनओ आपसे आप एमएनओ आउँछ। किन एमएनओले चाहिँ आफ्नो पुरा गरे नि त। के पुरा गरे भन्दा एमएनओले इमान्दारिता देखायो होइन। एमएनओले अनुशासन देखायो होइन। एमएनओले आचार संहिताहरू सबै कुराहरू उल्लङ्घन गरेन नि त। यस कारणले अघि मैले भन्नुको कारण चाहिँ धैर्यता भन्ने यति महत्त्वपूर्ण कुरो हो। अनुशासन भन्ने यति महत्त्वपूर्ण कुरो हो होइन। तपाईँको यो पुरा भएपछि मात्रै अब बल्ल आउँदैछ नि त होइन र। अब हामी एमएनओले छ पटक चुनाव हार्दाखेरि पनि एमएनओले हरेस नखानु होइन। एमएनओले बाटो बिराएर अर्को बाटो भनेको विद्रोहको बाटो थियो, चुनावको बाटो नजाने। अब चाहिँ यहाँ विद्रोह गर्ने भन्ने बाटो
जानु पनि सक्थ्यो नि त एमएनओ, त्यो बाटो पनि गएन एमएनओ होइन। अनि एमएनओको यही धैर्यता, यो सहनशीलता, यो अनुशासनको अब उपलब्धि आउँछ। उपलब्धि अब हामीले खान पाउँछौँ। नत्र हामी बाटो बिराएर गएको थियौँ भने त अब हाम्रो त पालो त आउँदैछ नि त अब होइन, 6 पल्ट त गइसक्यो। अब 7 र 8मा त अवश्य पनि हामी केही फल त सुरु गर्छौँ, केही फल त खान पाउन थाल्छौँ। किनभने अब संसार सागुर्दै आयो, संसार एउटै आँगन भयो, अब ढाँट्न त सक्दैन होइन। अब धेरै भनेको 6 महिना ढाँट्ने कुरो हो। 6 महिनादेखि कुनै पनि एउटा ढाँट्ने कुरो ल्यायो भने 6 महिना मात्रै टिक्छ, त्यसपछि उता टिक्नै सक्दैन। त्यो थाहा पाइहाल्छ कसरी के गरेर पनि थाहा हुन्छ होइन। त्यस कारण अब हामीले तपाईँहरू एकदम इमान्दारी बन्नुहोस् होइन, अनुशासित बन्नुहोस्, धैर्यवान पनि बन्नुहोस् होइन। अलिकति तपाईँहरू रणनीति कूटनीतिका कुराहरू पनि तपाईँहरूले गर्नुपर्छ अब होइन। घर गाउँमा गएर तपाईँहरूले त्यो सुरु गर्नुपर्छ। त्यसपछि जनताले चाहिँ तपाईँहरूलाई होइन स्वागत गर्नेछ। मैले अस्ति भने जनताको नेता हुनुहोस्, अब देशको नेता हुने बेला भयो। अब मङ्गोलको नेता त भयौँ नि हामीले, हिजो मङ्गोलको नेता हुन्जेलसम्म त हामी के भयौँ त भन्दाखेरि एमएनओले दर्ता नपाउन्जेलसम्म चाहिँ हामीले के हुनु पर्यो त भन्दाखेरि हामी विद्रोही जस्तो हुनु पर्यो होइन। हिजो भन्छ नि त एमएनओले जो संविधान त जलाएको हो त नि भनेर अहिले चाहिँ कुरा गर्छ नि त मान्छेहरूले। तर त्यतिखेर चाहिँ एमएनओ दर्ता भएको थिएन। त एमएनओको रेकर्ड चाहिँ हामीले जति मत ल्याए पनि, जतिसुकै हामीले उम्मेदवारी उठाए पनि हाम्रो चाहिँ युएनओ यो संयुक्त राष्ट्र सङ्घमा र अन्तर्राष्ट्रिय समाजमा चाहिँ हाम्रो कुराहरू रेकर्ड पुग्दैन थियो। त जब एमएनओ दर्ता भयो 2064 सालमा दर्ता भयो नि त, दर्ता भइसकेपछि हाम्रो हरेक रेकर्डहरू, हरेक चुनावको उपलब्धिहरू त पुग्छ त्यहाँ होइन। अन्तर्राष्ट्रिय जगतकै उनीहरू आउँछ नि त, अन्तर्राष्ट्रिय जगतकै को आउँछ भन्दाखेरि अब विभिन्न सर्वेक्षण गर्नेहरू आउँछ होइन। उनीहरू आइसकेपछि त चुनावमा उनीहरू सबै देखेर जान्छ, उनीहरूले त्यो रेकर्ड लान्छ। अब हामीले चाहिँ एमएनओ दर्ता भइसकेपछि होइन, एमएनओ दर्ता भइसकेपछि अब एमएनओले चुनावको बाटो गइसकेपछि चुनाव लड्ने भनेर दर्ता भइसकेपछि होइन, अब हाम्रो बाटो चाहिँ विद्रोहको होइन चुनावको बाटो हो, चुनावको बाटो हो। अब विद्रोहको बाटो गयौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चुनाव लड्न पाइँदैन। यो विद्रोहको बाटो गयौँ भने चुनाव लड्न पाइँदैन। किनभने हामीले अन्तर्राष्ट्रिय जगतमा त उनले देखाइदिन्छ एमएनओ खुसी छैन, एमएनओ यो संविधानदेखि खुसी छैन, यो लोकतन्त्रदेखि खुसी छैन भनेर चाहिँ हामीले कुनै पनि एउटा विद्रोही कार्यक्रम गऱ्यौँ भने होइन, झन्डा जलाउने अरे संविधान च्यात्ने कुरा गऱ्यौँ भने, फेरि संविधान पुनर्लेखन गर भन्यौँ भने हाम्रो बाटो चुनावको बाटो हुँदैन। यो बाटो टुङ्गिन्छ, यो बाटो हिँडेको ठहरिन्छ होइन। त्यस कारण अब हामीलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरी मङ्गोलको अनुहार देखाएर, मङ्गोलको नाम गरेर विद्रोहको बाटो चाहिँ लाने एउटा षड्यन्त्र गरिराखेको छ अहिले होइन यो मुलुकमा। अनि हामीले एकदम होसियार हुनुपर्छ। यतिखेर हामीले विद्रोहको बाटो पक्रिने बित्तिकै हाम्रो यो बाटो फेरि बन्द भइहाल्छ। हाम्रो बाटो त एउटै मात्रै छ, अब यो चुनाव मात्रै हो नि त होइन, चुनाव मात्रै छ हाम्रो बाटो। किनभने अब अरू बाटो त उनीहरूले थुनिदिएको छ त होइन, हाम्रो बाटो एउटा चुनावको मात्रै बाटो छ। अनि विद्रोहको भनेको जलाउने कुराहरू होइन, त्यो विद्रोहको बाटो भए होइन, च्यात्ने कुराहरू विद्रोहको कुराहरू भए। यस कारण त्यो विद्रोहको बाटो हामी जानु हुँदैन। हामीले विद्रोहको बाटो लैजानुको लागि कोसिस गरिराखेको थियो, षड्यन्त्र भइरहेको थियो, तर अहिलेसम्म हामी त्यसबाट बच्न सफल भइरहेका छौँ, अगाडि बढ्न सफल भइरहेका छौँ। अस्ति झन्डाको कुरो थियो नि, झन्डा भनेको चाहिँ झन्डा जुन एउटा जलाउने काम भयो नि त, त्यो चाहिँ विद्रोहको बाटो, त्यो चुनावको बाटो होइन। त्यो झन्डा जलाउनेले चुनाव लड्नै पाउँदैन। उसले चुनाव लड्ने अब समूह पनि होइन, सङ्गठन पनि होइन, त्यो व्यक्तिले पनि पाउँदैन तपाईँको। किन त्यसमा अब झन्डा भनेको त्यो विद्रोही भनेर त्यसरी नै उसले चाहिँ सर्टिफिकेट त्यसरी पाउँछ क्या, झन्डा जलाएको भनेर पाउँछ। र यसरी अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ झन्डाको त विरोध गर्छ त, गाईको पनि विरोध गर्छ त भन्ने कुरा आयो नि त होइन र। अनि त्यसमा त के भयो त भन्दाखेरि त्यो त अब चुनावमा गएर चुनावको बाटोमा गएर मात्रै त्यो अब लेख्ने ठाउँमा पुगेर, बहस गर्ने ठाउँमा पुगेर मात्रै त्यो
मेट्न सकिन्छ होइन, मेट्न सकिन्छ भनेर नै हामी दर्ता भएर गयौँ त। त्यस अब हामीले चाहिँ त्यसलाई जलाउने, च्यात्ने, काटेर मार्नेमा चाहिँ अब हामीले गयौँ भने हाम्रो यो बाटोले थुनिदिन्छ, फेरि हामीले विद्रोही बनाउँछ, आतङ्ककारी बनाउँछ, अन्तर्राष्ट्रिय जगतमा हामीलाई खत्तमै पार्छ होइन। अच्छा, यो डाक्टर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको एउटा तपाईँहरूलाई त्यो थाहा नहुनसक्छ होइन। अब मैले चाहिँ यो टाँक र टाँक घर कसरी मिल्नुपर्छ भन्ने उदाहरण चाहिँ यसबाट पनि अलिक थप्छु होइन। तर उहाँले चाहिँ हामीलाई राँगा मासु नखाऊ भन्नुहुन्थ्यो होइन। भाइ राँगाको मासु खाँदै नखाऊ, राँगा मासु खायो भने डर छेर्वा हुन्छ। राँगाको मासु अहिले 2-3 घन्टामा राख्यो भने त कालो हुन्छ, राँगाको मासु खायो भने डर छेर्वा हुन्छ होइन, हमेसा डर छेर्वा हुन्छ भन्नुहुन्थ्यो। र उहाँले कहिले पनि खानु भएन राँगा मासु होइन। तर हामीले राँगा मासु खान्छ कि भनेर उहाँले एकदम अब हामीलाई चाहिँ त्यो के गर्नुहुन्थ्यो भन्दाखेरि निगरानी गर्नुहुन्थ्यो, कतै रेस्टुरेन्टतिर पस्दाखेरि पनि होइन। तर उहाँले खानु भएन, त्यो चाहिँ के भयो भने नखाउँ पनि भन्नुभयो अनि उहाँले खानु भएन, त्यसपछि पताउने कुरो भयो होइन। उहाँको भनाइ र गराइ मिल्यो नि त होइन र। तर अब हामी चाहिँ अरूलाई हामी पनि भन्छौँ नि त, तर हामीहरू पनि गराएर भनाइ त मिल्नु पऱ्यो नि त। हामी राँगा मासु खानु हुँदैन, राँगा मासु खायौँ भने डिसिजन गर्न सक्दैनौँ, डरछेर हुन्छौँ त भन्छौँ नि त होइन र। त रेस्टुरेन्टमा सुटुक्क बसेर 4 प्लेट चाहिँ लगाइहाल्छौँ होइन, त्यो त उल्टो भयो नि त तपाईँको व्यवहारमा ल्याउनु पऱ्यो। त डाक्टर गोपाल गुरुङज्यूको के छ भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले एउटा तपाईँहरूले यो थाहा हुनुपर्छ यो कुरो होइन। उहाँले नेपाल र इन्डियामा चाहिँ गाई र गोरुको मासु खानुहुन्न थियो उहाँले, तर अरू देशमा खानुहुन्थ्यो फेरि होइन। अरू देशमा गइसकेपछि गाई र गोरुको मासु खानुहुन्थ्यो, तर नेपाल र इन्डियामा चाहिँ गाई र गोरुको मासु खानुहुन्न थियो। र किन भनेर हामीले उहाँसँग सोधीखोजी गर्दाखेरि नेपाल र इन्डियामा चाहिँ खानै भनेर पालेको हुँदैन। यहाँ त जोत्दा होइन अमिलो हुने गरी कुट्दा चाहिँ त्यो काटेकोलाई के खाने होइन। त्यो गाई पनि दुधको लागि, बाछाको लागि, दुधको लागि पालेको हुन्छ, त्यसरी लाम्टा हुन्जेल पालेकोलाई त्यस्तो मासु किन खाने। तर इन्डिया र नेपालमा चाहिँ खाने भनेर पालेको हुँदैन होइन। त्यसकारण म नेपाल र इन्डियामा चाहिँ गाई गोरुको मासु खान्न, तर नेपाल र इन्डिया बाहेक अरू देशमा चाहिँ म गाई र गोरुको मासु खान्छु भन्नुहुन्थ्यो होइन। तर कहिलेकाहीँ उहाँले भन्नुहुन्थ्यो अब विदेशबाट आएको छ भने त खान्छु भन्नु, विदेशबाट कोरियाबाट कहीँबाट ती बनेर मासु आउँथ्यो पार्सल होइन, होटल ठुल्ठुलो होटलहरूमा 5 स्टार होटलहरूमा त आउँथ्यो, त्यहाँको चाहिँ फेरि खानुहुन्थ्यो उहाँले। तर यता चाहिँ अब धादिङको साथीहरूले चाहिँ ल्याइदिनु भएको थियो एकपल्ट गोरुको मासुको दाइलाई, खान्न भयो त्यो कुट्दा अमिलो होला भन्नुहुन्थ्यो। त्यो चाहिँ के भन्दा उहाँको चाहिँ ठक्क भनाइ मिल्यो नि त होइन र। खान्नमा नेपाल इन्डिया भयो भने खानै भएन होइन। त्यस्तो भनेर गराए चाहिँ हाम्रो पनि मिल्यो भने होइन, त्यसलाई हामीले कोसिस गर्नुपर्छ, दिनरात हामीले कोसिस गर्नुपर्छ, मिलाउने कोसिस गर्नुपर्छ होइन। हामीले जुन भाषण गरेको कुराहरू, भनेको कुराहरू होइन, बोलेको कुराहरू चाहिँ हामीले मिलाउने कोसिस गर्नुपर्छ। मिल्दै गयो भने पनि मान्छे व्यवहारिक हुन्छ, व्यवहारिक भएपछि मात्रै पत्याउने हो, व्यवहारिक भएपछि मात्रै मान्छे महान बन्दै जान्छ, सफल हुँदै जान्छ, अनि उसको इतिहास पनि बनिँदै जान्छ होइन। भन्दै तपाईँहरू आइदिनु भयो होइन। मेरो खास मेसेज त यही थियो, तपाईँहरूले अबको चुनावमा चाहिँ नअल्मलिनुहोस्, नझुक्किनुहोस् होइन, एकदम बगैँचाको साथ अब तपाईँहरू तयारी भएर अगाडि जानुहोस् होइन भन्ने नै थियो विशेष होइन। किनभने अब कुनै पनि समयमा चुनाव हुनसक्छ होइन। भन्दै तपाईँहरू माझमा अहिलेलाई बिदा लिन चाहन्छु। जय मङ्गल।